हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति प्रभु यो विश्रामको दिन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरको स्तुति र आराधना गर्ने यो दिनलाई हामी साँच्चै नै यो दिनको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको उपस्थिति आज हामी जहाँ जहाँ छौँ त्यही त्यही ठाउँमा तपाईँ भइसक्नु भएको छ, किन भन्दा तपाईँ परमेश्वर सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। एकै साथमा सबै ठाउँमा उपस्थित हुन सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रिय विश्वासी जनहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ प्रभु रहनुहोस्। हामीले चढाउने सबै आराधनामा तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस्। हामी यो बिन्ती प्रार्थना गर्छौँ प्रभु, आज हामीले गाउने सबै भजन कोरसहरूमा तपाईँको स्तुति भएको होस् र त्यसै गरिकन सुन्ने वचनमा तपाईँ परमेश्वरको अगुवाई हामीलाई दिनुहोस्। यही बिन्ती प्रार्थना छ। हामी सुन्ने सुनाउने दुवैलाई तपाईँ परमेश्वरले लिनुहोस् भनिकन हामी यो बिन्ती प्रार्थना तपाईँलाई चढाउँदछौँ। धन्यवाद दिन्छौँ परमेश्वर पिता आजको यो बिहानको निम्ति। तपाईँ परमेश्वरले सुन्दर दिन दिनुभयो, यसको लागि धन्यवाद चढाउँदै यो सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी केही कोरसहरू गाउँदै हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी आजको दिन पहिला गाउनेछौँ, लगतै हामी अरू कोरसहरू गाउनेछौँ। हुन्छ, हामी त्यसै गरी 111 नम्बरको पनि हामी कोरस गाउनेछौँ, परमेश्वरको चोखो वेदीमा भन्ने। हामी सबैजना मिलिकन यो कोरसलाई पनि हामी गाउनेछौँ।
हुन्छ हामीले यो कोरसलाई पनि राम्रोसँग गाउन सक्यौँ परमेश्वरको स्तुति भएको होस् उहाँकै महिमा भएको होस् हामी अहिले हामी यसु हुन् मेरो कस्तो विलास भन्ने हामी त्यो भजन गाउनेछौँ तपाईहरु सबैजनाले निकाल्न सक्नुहुनेछ 281 नम्बरको भजनलाई हामी सबैजना मिलिकन हामी गाउनेछौँ
प्रशंसा प्रतिदिन यो मेरो हात छ यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन विश्वासमा राख्छु ख्रीष्ट मेरो नाम उनैमा बस्छु सुरक्षा साथ उनैको प्रेमले पाउँछु विश्राम जानेछु आत्मा स्वर्गीय यो मेरो हात छ यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन यो मेरो हात छ यो मेरो गान गर्छु प्रशंसा प्रतिदिन गर्छु प्रशंसा प्रतिदिन हुन्छ हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ अनि यो भजनको भावले के भन्दछ भन्दाखेरि हामी जुनै हालतमा भए तापनि हामी जुनै परिस्थितिमा भए तापनि परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुलाई चाहिँ बिर्सिनु हुँदैन है किन भन्दा प्रभुमा नै त्यो आनन्द छ हाम्रो आत्मिक आनन्द चाहिँ सबैभन्दा ठुलो कुरा हो है जब हाम्रो आत्माले आनन्द महसुस गर्न सक्दछ अनि हाम्रो शरीर त्यतिकै आनन्दमा डुब्न सक्दछ है त्यही कारण गर्दाखेरि जब हामी हरेक अवस्थामा परमेश्वरलाई हामी प्रशंसा दिन्छौँ अनि परमेश्वरको आनन्द हामीमा आउँदछ अनि त्यो आनन्दले चाहिँ हामीलाई सधैँ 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 अनन्तको आनन्दमा डोर्याउँदछ है त्यही कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा भएको सो भजन गाईबाट हुन्छ हामी यो समय परमेश्वरलाई स्तुति प्रशंसा हामी चढाउनेछौँ तपाईँहरू आफ्नो स्थानबाट नै परमेश्वरलाई प्रशंसा चढाउन सक्नुहुनेछ बाँकी समय म भाइ नोएलामा दिँदैछु आउनुहोस् हामी यो समय तिम्रो उपस्थितिको गहिराईमा भन्ने कोरस गाउँदै हामी उहाँको नाउँलाई उचाल्नेछौँ गहिराईमा लैजाऊ मलाई तिम्रो नजिक राख मलाई तिम्रो नजिक हृदयभित्र येशू राख भित्रको आदिलाई शान्त गर मेरो हृदयको चोटहरू निको बना मलाई सधैँ तिम्रो कालोमा समान मलाई सधैँ तिम्रो कालोमा तिम्रो नजिक हृदयभित्र येशू राख मलाई
예수 lukau menang. Tiम्रो नजिक हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau menang। मेरो आत्माको तृष्णालाई चिन्तन गर, मेरो जीवनको लक्ष्यलाई सुधि गर। मलाई सधैँ तिम्रो इच्छामा राख, मलाई सधैँ तिम्रो इच्छामा राख। तिम्रो नजिक हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau menang। तिम्रो नजिक हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau मलाई। तिम्रो नजिक हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau मलाई। तिम्रो नजिक हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau मलाई। हाम्रो जीवित प्रभुलाई हामी चाहन्छौँ। उहाँ जिउँदो हुनुहुन्छ। ओ प्रभु येशू प्रभु तपाईँको नाम आज हामीलाई तपाईँले पवित्र आत्माले तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको निगाहको निम्ति आज तपाईँको त्यो प्रेमको लागि हामी साँच्चै हामी धन्यवाद दिन्छौँ। प्रशंसाको योग्यको प्रभु तपाईँ नै हुनुहुन्छ, आराधनाको योग्यको प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु येशू साँच्चै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु साँच्चै तपाईँको परमेश्वर साँच्चै हाम्रो रक्षक हुनुहुन्छ। र आज तपाईँले भन्नुभएको छ र मृत्युको अन्धकारमा खाली भएर जानु परे तापनि खतरा आउने छैन भनेर भन्नुभएको छ। ओ प्रभु येशू तपाईँ साँच्चै हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। आज तपाईँ परमेश्वरले आफ्नो उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँ येशूलाई यसरी धन्यवाद चढाउँदछौँ। ओ हालेलुया येशू, ओ महिमित येशू, धन्यवाद येशूलाई धन्यवाद येशू। Yes, येशू हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र येशू lukau मलाई।
हृदयभित्र लुकाउनु हुने प्रभु उहाँ हुनुहुन्छ उहाँको हृदयभित्र राख्नु हुने प्रभु उहाँ हुनुहुन्छ येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी उचाल्छौँ परमेश्वर पिता तपाईँलाई महिमा यीशुको दिन्छौँ, नाममा। प्रशंसा दिन्छौँ, आराधना हाम्रो दिन्छौँ। हृदयको हरेक कुरा किनभने सानो हुने तपाईँ प्रभु मात्रै तपाईँ योग्य हुनुहुन्छ। पृथ्वीका मालिक हरेक परमेश्वर अवस्थामा तपाईँ साथ मात्र दिनुहुने हुनुहुन्छ। प्रभु तपाईँ तपाईँको वचनले त्यही भन्दछ। हामी ओ तिमीहरूले उही उचाल्छौँ परमेश्वर आराधना दिनु, जसले सारा कुरा बनाउनु भयो। ओ सारा ब्रह्माण्डका मालिक येशू प्रभु हमारा उहाँलाई मात्र आराधना दिनुभएको छ। त्यही कारण प्रभु हामी येशूलाई मात्र आराधना दिन्छौँ। ओ येशू प्रभु, येशू हालेलुया, येशू, येशू। तपाईँको तुलनामा छ तपाईँको तुलनामा छ को छ र येशूको तुलनामा येशूको तुलनामा छ को छ र येशूको तुलनामा छ येशूको महान परमेश्वर पिता यो समय तपाईँको शरणमा हामी आउँछौँ अनि हामीले गाए जस्तै यो कुराको विश्वास गर्छौँ कि प्रभु तपाईँ जस्तै अरू कोही पनि छैन तपाईँको तुलनामा अरू कोही पनि छैन तपाईँको तुलनामा हामीलाई सधैँ साथ दिनुहुने अरू कोही पनि छैन प्रभु यो समय फेरि पनि तपाईँको नाउँलाई उचाल्दछौँ फेरि पनि तपाईँको नाउँको स्तुति अनि आराधना हामी गर्दछौँ हामी विश्वास गर्छौँ हामी विभिन्न ठाउँबाट हामीले उचालेका आवाज हाम्रो गीतहरू सबै कुराहरू तपाईँले ग्रहण गर्नुभएको छ फेरि पनि तपाईँलाई नै उचाल्दै बाँकी रहेको सबै समय तपाईँको समय ल्याउँदै माग्छौँ आशिष प्रभु क्रिस्टको नाउँमा आमेन हुन्छ हामी परमेश्वरलाई साँच्चै नै धन्यवाद दिएका छौँ हामीले अनि उहाँको नाउँको स्तुति हामीले गरेका छौँ अनि यस गरी विशेष गरिकन अघि पनि मैले सुरुमा स्वागत त भनिहाल्यो अनि अझै पनि कतिजना अहिले पछि जोइन हुनेहरूको लागि विशेष गरिकन हामी स्तुति प्रशंसा मण्डली परिवार हामी स्वागत भन्दछौँ तपाईँहरू जो जति आज जोइन हुनुभएको छ अनि हामी सबै मण्डली परिवार सायद सबैजना नै जोइन भएको छ होला अनि आज त्यस्तो नयाँ मान्छेहरू कोही छ भने म यो समय मौका दिन्छु तपाईँलाई
तपाईले नाम भनिदिनु भयो भने हामी स्वागत गर्न सजिलो हुनेछ। तपाईले अनम्युट गरिकन यदि कोही नयाँ छ भने मात्रै। हुन्छ, छैन जस्तो लाग्यो। त्यही कारणले गर्दाखेरि हामी सबैजनालाई स्वागत भन्दछु फेरि पनि। र यसगरी हामी हाम्रो संगतिमा हप्ताभरिको सूचना हामी सुन्नेछौँ। हुन्छ, आज सूचना म विशेष गरिकन आजको सूचनाको निम्ति म मण्डलीका अगुवा राजसिंह दालाई म दिन चाहन्छु। सूचना मैले भन्दैछु सूचना। हुन्छ हुन्छ, माफ गर्नु होला। हुन्छ, म उमेश दालाई म दिँदछु। हुन्छ, जय मसी सबैजनालाई। सबै मण्डली परिवार सन्चै हुनुहुन्छ होला। फेरि आज म मण्डलीमा अगाडि साप्ताहिक सूचना र अन्य सूचनाहरू लिएर उपस्थित भएको छु। सबैजनाले ध्यानपूर्वक सुनिदिनु हुनको लागि म अनुरोध गर्दछु। आज मिति 2078 साउन 2 गते, तदनुसार 17 जुलाई 2021 हामी आजको साप्ताहिक आराधना सेवामा छौँ। सबभन्दा पहिला म मण्डलीको साप्ताहिक सूचना तपाईँहरूको बिचमा राख्नेछु। हरेक बुधबार मण्डलीको एल्डर, डिकन र अगुवाहरूको छलफल प्रार्थना सङ्गति जुम अनलाइनबाट भइरहेको छ। प्रार्थना गरिदिनु होला। अनि हरेक सोमबार दाजुभाइ सङ्गति बेलुकी ठिक 8 बजे भइरहेको छ। सबै दाजुभाइहरूलाई सङ्गतिमा आबद्ध हुनको लागि अनुरोध छ। अनि हरेक मङ्गलबार सामूहिक घरेलु सङ्गति भइरहेको छ। यो लगातार 2 हप्ता भयो। अनि यो सङ्गति पनि ठिक बेलुकी 6 बजे हुनेछ। अनि सबैजनालाई यो सामूहिक घरेलु सङ्गतिमा आबद्ध हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। सबैजना उपस्थित भइदिनु होला। हरेक बिहिबार दिदीबहिनी सङ्गति साँझ ठिक 6 बजे हुनेछ। अनि सबै दिदीबहिनीहरूलाई सङ्गतिमा पनि आबद्ध भइदिनु हुनको लागि अनुरोध छ। हरेक शनिबार ठिक 1:30 बजे जवान सङ्गति हुनेछ। अनि त्यसै गरिकन ठिक 4 बजे शनिबारको दिन बाल सङ्गति हुनेछ। यी भए मण्डलीको साप्ताहिक सूचनाहरू। यी सबै सङ्गतिहरू हामी जुम अनलाइनबाटै गरिरहेका छौँ। अनि हामी यो सङ्गतिहरूमा आफ्नो सङ्गतिहरूमा हामी आबद्ध भएर परमेश्वरको महिमा र आशिष लिनेछौँ। अनि अन्य सूचनाहरू यस प्रकार छन्। विशेष गरिकन एउटा इम्पोर्टेन्ट सूचना छ तपाईँहरू हामी सबैको लागि। आउने अर्को शनिबार मिति साउन 9 गते, तदनुसार जुलाई 24 का दिन हाम्रो मण्डलीको आदरणीय स्वर्गीय गुरुआमा स्तर थापाज्यूको स्मृति सभा राखिएको छ। अनि सबै मण्डली परिवारलाई यो स्मृति सेवामा उपस्थित भइदिनको लागि अनुरोध गरिन्छ। अनि यो स्मृति सेवा जुम अनलाइनबाटै हुने जानकारी गराउँदछु। अनि यो स्मृति सेवा आउने शनिबार ठिक 2 बजेदेखि सुरु हुनेछ। हाम्रो साप्ताहिक सङ्गति सकेपछि चाहिँ यो 2 बजेदेखि सुरु हुनेछ। सबै मण्डली परिवारलाई यो स्मृति सेवामा उपस्थित भइदिनुको लागि अनुरोध गरिन्छ। त्यसै गरिकन सन्त लक्ष्मी श्रेष्ठको श्रीमानलाई गएको दिन कोरोना पोजिटिभ भएको थियो। अहिले उहाँलाई ठिक भएको छ। अनि उहाँको परिवारले मण्डली परिवारलाई धन्यवाद भन्नुभएको छ प्रार्थनाको लागि। मिरा श्रेष्ठलाई सुगर चाहिँ एकदम हाई भएर गाह्रो भइरहेको छ। उहाँले मेडिसिनहरू खाइरहनु भएको छ। अनि विशेष गरिकन मण्डलीलाई अनुरोध गर्नुभएको छ चङ्गाईको प्रार्थना गरिदिनु होला भनेर। अनि त्यसै गरिकन तिलक श्रेष्ठ दाजुको श्रीमतीको भोलि आइतबार हरिसिद्धिको क्यान्सर हस्पिटलमा अपरेसन हुँदैछ। अनि त्यो अपरेसन चाहिँ एकदम सुरक्षित र राम्रोसँग भएको होस् भनेर प्रार्थना गरिदिनु होला। र अपरेसन भएको घाउहरू पनि छिटो निको भएको होस् भनेर प्रार्थना गरिदिनु होला भन्नुभएको छ। सम्झना पुनको 2वटै कानको जालीमा इन्फेक्सन भई उहाँलाई बिसन्चो भएको छ। अनि त्यो इन्फेक्सन छिटो निको भएको होस्, चङ्गाई भएको होस् भनेर प्रार्थना गरिदिनु होला भन्नुभएको छ। अनि त्यसै गरिकन हाम्रो गएको हप्तादेखि नै हामीले सूचना राख्दैछौँ हाम्रो मनप्रसाद भाइको परिवारको लागि।
हामी निरन्तर प्रार्थना गरौँ। अब उहाँहरूको नयाँ बेबी छिट्टै नै परिवारमा आउँदैछ अनि सायद अब केही दिन होला अनि सुरक्षित डेलिभरीको लागि प्रार्थना हामी गरौँ। अनि हाम्रो विशाल विष्ट भाइको परिवारको लागि पनि हामी प्रार्थना गरौँ। अनि भाइको परिवारमा पनि दोस्रो बेबी आउँदैछ अनि सुरक्षित डेलिभरीको लागि हामी प्रार्थना गरौँ। अनि हाम्रा मण्डलीका जति पनि वृद्ध वृद्धाहरू छन् अनि अशक्त जनहरू छन् अनि कति बिमारीहरू छन् उहाँहरूको लागि हामी निरन्तर मण्डलीले प्रार्थना गरौँ। हुन्छ, आउनुहोस्, यति नै छ सूचना। अब हामी सूचनाको लागि प्रार्थना गर्नेछौँ। यो प्रार्थना अगुवाई म गर्नेछु। प्रभुजी, हामी धन्यवाद दिन्छौँ तपाईँ जीवित परमेश्वरलाई। फेरि आज विश्रामको दिन शनिबार यसरी हामी मण्डली परिवारलाई यो जुम अनलाइन प्रविधिद्वारा जोडिने यो मौका दिनुभएको छ। आज हामी आफ्नो ठाउँमा रहेर प्रभु तपाईँको नाउँलाई उचाल्ने, तपाईँलाई आदर गर्ने र प्रशंसा गर्ने यो मौका हामीलाई दिनुभयो अनि तपाईँको उपस्थिति हाम्रो माझमा राखिदिनु भएको लागि धन्यवाद छ। विशेष गरिकन यस समय प्रभुजी हाम्रो मण्डलीको साप्ताहिक सूचना र अन्य सूचनाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। विशेष गरिकन हरेक बुधबार मण्डलीको एल्डर डिकन र अगुवाहरूको प्रार्थना छलफल सङ्गति भइरहेको छ। यो सङ्गतिमा पनि तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस् हाम्रो मण्डलीका सबै अगुवाजनहरूलाई। अनि हरेक सोमबार दाजुभाइ सङ्गति भइरहेको छ अनि यो सङ्गतिमा हामी मण्डलीका सबै दाजुभाइहरू सकेसम्म उपस्थित हुनको लागि तपाईँ परमेश्वरले सबैलाई त्यो मन र हृदय दिनुहोस् अनि यो सङ्गतिबाट पनि तपाईँ परमेश्वरलाई नै महिमा भएको होस्। हरेक मङ्गलबार सामूहिक घरेलु सङ्गति भइरहेको छ अनि यो सङ्गतिलाई पनि हामी तपाईँ चरणमा ल्याउँदछौँ। हामी सबै मण्डली परिवार यो साप्ताहिक घरेलु सङ्गतिमा उपस्थित हुनको लागि त्यो मन र हृदय तपाईँले राखिदिनुहोस् र यो सङ्गतिबाट पनि तपाईँ परमेश्वरलाई नै महिमा भएको होस्। अनि हरेक बिहिबार दिदी बहिनी सङ्गति भइरहेको छ, यो सङ्गतिमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो सङ्गतिबाट पनि तपाईँ परमेश्वरको महिमा भएको होस्। मण्डलीका सबै दिदी बहिनीहरू यो सेवामा उपस्थित भएर तपाईँ परमेश्वरलाई आदर र प्रशंसा गर्न सकेका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हरेक शनिबार ठिक 1:30 बजे जवान सङ्गति हुनेछ। यो सङ्गतिमा पनि सबै मण्डलीका जवान भाइ बहिनीहरू यो सङ्गतिमा आबद्ध भएर प्रभु तपाईँलाई आदर र प्रशंसा गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। यो सङ्गतिबाट पनि तपाईँ परमेश्वरलाई नै महिमा भएको होस्। अनि त्यसै गरेर बाल सङ्गीतको लागि पनि हामी प्रार्थना गर्दछौँ। शनिबारको दिन ठिक 4 बजे अनलाइनबाटै जुम अनलाइनबाटै सङ्गति भइरहेको छ। सबै बालकहरू सङ्गतिमा उपस्थित हुनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र प्रभु यो बाल सङ्गतिमा पनि तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् अनि प्रभु तपाईँ परमेश्वरको नै महिमा भएको सङ्गतिबाट। अनि हामी विशेष गरी प्रार्थना गर्दछौँ आउने अर्को शनिबार साउन 9 गते जुलाई 24 का दिन हाम्रो मण्डलीका आदरणीय गुरुआमा एस्तर थापाज्यूको स्मृति सेवा राखिएको छ। हामी त्यो सेवालाई अहिलेदेखि नै तपाईँको चरणमा ल्याउँदछौँ अनि प्रभु तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। तयारी गर्ने कुराहरूमा, तयारी हुनुपर्ने कुराहरूमा तपाईँ परमेश्वरले हामीलाई सहायता मद्दत गर्नुहोस् अनि यो स्मृति सेवा चाहिँ एउटा आशिषमय हुन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। यो सेवामा पनि हामी सबै मण्डली परिवार उपस्थित भइकन प्रभुजी तपाईँको महिमा लिन सकौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। त्यसै गरी हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। सन्त लक्ष्मी श्रेष्ठज्यूको श्रीमानलाई तपाईँले छोइकन चङ्गाई गर्नुभयो, सुस्वस्थ राखिदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ। त्यस कारण हामी प्रार्थना गर्नेछौँ मीरा श्रेष्ठ दिदीलाई, उहाँलाई सुगर हाई भएको कारण शरीरमा असजिलो भइरहेको छ। हे प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई छुनुहोस् अनि तपाईँ परमेश्वर शरीरका ती सबै सुगर लिभरहरूलाई तपाईँ परमेश्वरले नै छोइकन प्रभु तपाईँ परमेश्वरले चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। उहाँले खाने औषधि मूलहरूमा तपाईँले चङ्गाईको आशिष दिनुहोस्। त्यस कारण तिलक श्रेष्ठ दाजुको श्रीमतीको लागि पनि हामी प्रार्थना गर्दछौँ। भोलि आइतबार जसरी क्यान्सर हस्पिटलमा उहाँको अपरेसन भइरहेको छ, हुनेछ, हामी प्रार्थना गर्दछौँ त्यो सुरक्षित साथ हुन सकेको होस् अनि प्रभु तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् र राम्रोसँग त्यो अपरेसन हुन सकेको होस् र अपरेसनमा भएका घाउहरू छिटो निको हुनलाई पनि तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस् अनि उहाँको साथमा तपाईँ परमेश्वर भइकन आफ्नो छोरीलाई आत्मशक्ति र बल तपाईँ परमेश्वरले दिनुहोस्। अनि प्रभु धन्यवाद त्यसरी प्रार्थना गर्दछौँ सम्झना पुन दिदीको लागि। उहाँको दुईवटै कानको जालीमा इन्फेक्सन भएको कुराहरू छन्। हामी प्रार्थना गर्दछौँ हे प्रभु तपाईँ परमेश्वरले ती चङ्गाईको हातहरू आफ्नो छोरीको त्यो काँडहरूमा राखिदिनुहोस्। सबै इन्फेक्सनका घाउहरू निको हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि त्यसै गरी हामी मनपर्छ भाइको परिवारको लागि हामी प्रार्थना गर्दछौँ। उहाँको परिवारमा नयाँ सदस्य आउँदैछ,
अनि प्रभु त्यो दिन त्यो समय नजिक आइरहेको छ। हामी प्रार्थना गर्दछौँ सुरक्षित साथ डेलिभरी हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै कुराहरूमा तपाईँ परमेश्वरले नै मद्दत गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। त्यसै गरी हामी विशाल विष्ट भाइको परिवारको लागि पनि हामी प्रार्थना गर्दछौँ। उहाँको परिवारमा पनि दोस्रो बेबी प्रभु आउँदैछ। प्रभु केही दिन बाँकी छन्। हामी प्रार्थना गर्दछौँ असल डेलिभरीको लागि, सुरक्षित डेलिभरीको लागि हे प्रभु तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। धन्यवाद छ मण्डलीका हाम्रा जति पनि वृद्ध आमाहरू हुन्छन्, बुवाहरू हुनुहुन्छन्, उहाँहरूको लागि हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले शरीरमा शक्ति, सामर्थ्य, बलले भर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। जति पनि अशक्त बिमारीहरू छन् उहाँहरूलाई हे प्रभु तपाईँ परमेश्वरले छोइकिन चङ्गाइ गर्नुहोस्, स्वस्थ राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यी सबै सूचनाको भाग तपाईँको हातमा राख्दै बाँकी सङ्गतिको सम्पूर्ण भाग तपाईँको चरणमा ल्याउँदै सबै बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि म मनप्रसाद भाइलाई दिँदछु। मनप्रसाद भाइ, सकियो सूचना। हुन्छ, धन्यवाद आदरणीय दाइलाई विशेष गरिकन सूचनाको लागि। अनि हामीले अहिले भर्खरै हामीले सूचना सुन्यौँ, सबैजनाले ध्यानसित सुन्नुभयो होला। अब हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउने क्रममा नै छौँ। अनि विशेष गरिकन हामी यो समय भेटी हामी उठाउनेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो स्थानमा नै तपाईँले भेटी चढाउन सक्नुहुनेछ। अनि यो बेलामा हामी एउटा गीत गाउनेछौँ, येशू राजाहरूका राजा भन्ने। अनि यो गीत गाउँदाखेरि हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट नै भेटी कलेक्सन गर्न हामी सक्छौँ। येशू राजाहरूका राजा सारा संसारका, येशू मुक्तिदाता हाम्रो पापलाई उठाउने, शान्तिका राजकुमार सनातनका पिता, अचम्मका सल्लाहकार हुन्। मेरो खुसीमा खुसी हुने, दुःखमा दुःखी, सङ्कष्टमा सहारा दिने। मेरो खुसीमा खुसी हुने, दुःखमा दुःखी, सङ्कष्टमा सहारा दिने। तिम्रो साथीमा ढल्कन मलाई मन लाग्छ, तिम्रो मुहार हेरिरहन सधैँ मन लाग्छ। साथीमा ढल्कन मलाई मन लाग्छ, तिम्रो मुहार हेरिरहन सधैँ मन लाग्छ। येशू मेरो येशू, तिमीलाई पर्खिरहेछु। येशू मेरो मित्र, आफ्नो प्राणसम्म दिने। येशू मेरो दुहा, मलाई दिल्लीन आउने। मेरो मालिक, मेरो प्रभु, कहिले नछोड्ने, मलाई सधैँ वास्ता गर्ने। मेरो खुसीमा खुसी हुने, दुःखमा दुःखी, सङ्कष्टमा सहारा दिने। मेरो खुसीमा खुसी हुने, दुःखमा दुःखी, सङ्कष्टमा सहारा दिने। तिमीलाई अँगालोमा बाँध्न मलाई मन लाग्छ, तिम्रो उपस्थितिभित्र डुब्न मन लाग्छ। अँगालोमा बाँध्न मलाई मन
लाग्छ येशू मेरो येशू तिमीलाई प्रेम गर्दछु हो येशू मेरो सबै प्रश्नहरूको उत्तर मेरो खुसीमा खुसी हुने दुःखमा दुःखी सङ्कष्टमा सहारा दिने मेरो खुसीमा खुसी हुने दुःखमा दुःखी सङ्कष्टमा सहारा दिने येशू राजाहरूका राजा सारा संसारका येशू मुक्तिदाता हाम्रो पापलाई उठाउने शान्तिका राजकुमार सनातनका पिता अचम्मका सल्लाहकार मेरो खुसीमा खुसी हुने दुःखमा दुःखी सङ्कष्टमा सहारा दिने मेरो खुसीमा खुसी हुने दुःखमा दुःखी सङ्कष्टमा सहारा दिने हुन्छ हामीले भेटी पनि उठायौँ अब हामी हाम्रो वचनको भागमा आइपुगेका छौँ अनि त्योभन्दा अगाडि हामी वचनको लागि र अहिले उठाएको यो भेटीको लागि हामी आशिष माग्नेछौँ र आज वचन र भेटीको लागि प्रार्थना गरिदिनको निम्ति म मण्डलीका आदरणीय डिकन चित्रमान लामा दाइलाई म अनुरोध गर्न चाहन्छु दाइले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ हुन्छ सबैलाई जय मसीह प्रार्थना गर्नेछौँ जीवित परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह कृपा प्रेम दयाको निम्ति तपाईँ परमेश्वर हामीको सहारा पहारा किल्ला तपाईँ हुनुहुन्छ हाम्रो भरोसा तपाईँ परमेश्वर हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई जुन यो प्रविधिद्वारा यसरी यो आजको सङ्गतिमा सहभागी हुने मौका अवसर दिनुभयो धन्यवाद दिन्छौँ जुन अनि प्रविधिको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर अनि यस समय हामीले यसरी हामीको कमाइबाट थोरैभन्दा थोरै दशांश भेटी मुक्तिदान पहिलो फल परमेश्वर हामीबाट तपाईँलाई महिमा अनि प्रशंसा आदर गरेका छौँ र सङ्कलन गरेका छौँ परमेश्वर सबै तपाईँको जन छोराछोरी परमेश्वर सेवक सेविकालाई आशिष दिनुहोस् कमाइहरूमा पनि प्रार्थना तिमी चढाउँछौँ यो सङ्कलन गरेको भेटीबाट चाहिँ तपाईँको राज्यको निम्ति तपाईँ परमेश्वरको महिमाको निम्ति खरिदिन सकेको होस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर बुवा यस समय हामी तपाईँको जीवित वचन सुन्न गइरहेछौँ पवित्र आत्मा परमेश्वर आफ्नो सेवकसँग छोरासँग तपाईँ हामीलाई मण्डलीलाई परमेश्वर तपाईँको महिमाको निम्ति कुन वचनको खाँचो छ तपाईँ परमेश्वर आफै प्रकाशित हुनुहोस् भने तिमी प्रार्थना चढाउँछौँ धन्यवाद दिन्छु येशू प्रभुको आमेन हुन्छ धन्यवाद दाइलाई विशेष गरिकन प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि अब हामी यो समय परमेश्वरको जीवित वचनबाट हामी सुन्न गइरहेका छौँ र आजको वचन लिएर आउँदै हुनुहुन्छ मण्डलीका आदरणीय एल्डर एनके महर्जन अङ्कल म यो समय उहाँलाई दिँदछु हुन्छ सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह हामी आजको वचनलाई हेर्न गइरहेका छौँ अनि विशेष गरिकन आज हामीले मेरो वचनको शीर्षक छ अनि प्रार्थना र उपचार प्रार्थना उपचार हामी संसारमा छँदाखेरि हामी अहिले किन उपचार गर्नुपर्छ बिमारी पर्दाखेरि भन्ने कुराहरू हामीले केही कुराहरू म तपाईहरुको अगाडि ल्याउन चाहन्छु अनि विशेष गरिकन हामीले बाइबलमा हेर्दाखेरि हामी कति जना को बानी के छ भन्दाखेरि हामी अलिकति बिमारी पर्यो भने अथवा प्रेसर सुगरको रोग बिमार अथवा अन्य रोगहरू भयो भने हामी परमेश्वरसँग प्रार्थना गर्दाखेरि निको भइहाल्छ नि भन्ने कुराहरू हामीले
कतिजनाको विचार त्यो हुनसक्छ। तर अहिले हामीले चाहिँ देशको परिस्थिति अनुसार देशमा चाहिँ यस्ता धेरै घटनाहरू घटेको छन् कि अब जस्तै हाम्रो तराई जिल्लामा पोहोर साल नै हो, अनि एउटा चर्चमा चाहिँ एउटा विश्वासी बिमारी भएको थियो, अनि चर्चमा चाहिँ निरन्तर प्रार्थना गर्दाखेरि अनि अब उनीहरूले चाहिँ किन हस्पिटल लगेर थाहा छैन, तर चाहिँ पछि त्यो बिरामीको मृत्यु भयो। मृत्यु हुँदाखेरि पत्र पत्रिकामा पनि आएको थियो, मैले पत्रिकामा हेरेको थिएँ। अनि चर्चमा लगेर अविश्वासको कारणले गर्दाखेरि उपचार गर्नुपर्ने, किन उपचार नगरिकन मानिसलाई यसरी मरणन्तसम्म पुर्यायो भन्ने कुराहरू एउटा चाहिँ हाम्रो विश्वासीहरूलाई चाहिँ औँलाउने ठाउँ बनाएको थियो। अनि अर्को एउटा कुरा उदाहरणको लागि पूर्व मोरङको रङ्गेली भन्ने ठाउँमा अनि त्यहाँ पनि चर्च रहेछ, अनि साँपले टोकेको छ, साँपले डसेको बेलामा अनि त्यो व्यक्तिलाई चाहिँ चर्चमा ल्याएर चाहिँ 2 दिनसम्म प्रार्थना गरियो। प्रार्थना गर्दाखेरि अनि त्यो विष फैलिसकेपछि त्यो मान्छेको पनि मृत्यु भयो। अनि त्यहाँ विरोध भयो, क्रिस्चियनहरूको विरोध भयो, अनि त्यहाँ धेरै हङ्गामा भएको कुराहरू पनि यहाँ पाउँछौँ। अब हामीले चाहिँ अब विशेष गरिकन के थाहा पाउनुपर्छ भन्दाखेरि हामीले प्रार्थना गर्दाखेरि कुन अवस्थामा प्रार्थना गर्ने, कुन अवस्थामा चाहिँ हस्पिटल लाने, कुन अवस्थामा उपचार गर्ने भन्ने कुराहरू हामीले केही कुराहरू म तपाईँको अगाडि ल्याउन चाहन्छु। अनि निकट हामीले अस्ति भर्खरै पनि हाम्रो चर्चमा गुरुबा अनि उहाँले चाहिँ प्रार्थना गर्दै पनि उहाँले चाहिँ कोरोनाबाट प्रभुमा सुत्नुभयो। अनि मैले धेरैचोटि गुरुबालाई भनेको थिएँ, गुरुबा एकचोटि हस्पिटल लगेर जचाउने हो कि भन्दै पनि उहाँले चाहिँ मान्नु भएन। अन्तमा चाहिँ उहाँ चाहिँ अब अन्तिम अवस्थामा चाहिँ हस्पिटल लगियो, अनि कोरोना देखियो, अनि कोरोनाको कारणले उहाँ प्रभुमा सुत्नुभयो। हामीले कतिचोटि हामीले चाहिँ अवहेलना गर्दाखेरि अथवा चाहिँ यो नेग्लिजेन्स गर्दाखेरि अनि विश्वासीहरूको चाहिँ त्यो रोगको कारणले मृत्यु भएको कुराहरू हामीले थुप्रै घटनाहरू पाउँछौँ। तर बाइबलमा चाहिँ उपचार गर्नु नराम्रो भनेको होइन, प्रार्थना नगर्नु नराम्रो भन्नु खोजेको होइन। हामीले प्रार्थना सहित हामीले चाहिँ उपचार गर्नुपर्छ, किनभने हामी यो संसारमा यो माटोको शरीर हो, माटोको शरीरलाई चाहिँ संसारकै रीति अनुसार हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। हामीले चाहिँ बाइबलमा थुप्रै घटनाहरू पाउँछौँ। अनि म तपाईँहरूलाई चाहिँ सर्वप्रथम लुकाको पुस्तकमा त हेर्न चाहन्छु, तपाईँले निकाल्नुहोस्। लुकाको पुस्तक हामीले चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ, 10 अध्यायलाई चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। लुकाको पुस्तक हामी हेर्नेछौँ केही कुराहरू, अनि त्यहाँबाट हामी मनन गर्नेछौँ। लुकाको पुस्तक 10 अध्यायको 10 अध्यायको हामी 30 पददेखि म पढिदिनेछु। यहाँ चाहिँ माथि धनी व्यक्ति र असल सामरीको दृष्टान्त भनेको छ शीर्षकमा 25 पददेखि, अनि 30 पददेखि म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। 10 अध्यायको 30 पद लुकाको पुस्तक 25 पददेखि पढ्यो भने चाहिँ असल सामरीको दृष्टान्त भनेर लेखेको छ। तर चाहिँ मैले चाहिँ असल सामरीको दृष्टान्तमा अनुसार होइन कि उपचारको विषयमा तपाईँहरूको अगाडि म देखाउन चाहन्छु। 30 पददेखि यहाँ यसरी लेखेको छ। अनि यहाँ चाहिँ त्यो धर्मी व्यक्तिको लागि येशूले जवाब दिनुभएको। अनि येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरियोतिर जाँदै थियो, त्यो डाकुहरूको हातमा पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अटमोरो पारी छोडेर गए। समूहले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अटमोरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र
त्यस कहाँ गएर तेल र दाखमती लगाएर त्यसको घाउहरूमा घाउमा पट्टी बाँधिदियो र आफ्नो गदामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीहरूलाई तिरिदिने छु। आमेन। यो वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। अनि हामी यसमा केही कुराहरू यस घटनामा क्रममा अनि सबै मानिसहरूलाई चाहिँ प्रेमपूर्वक व्यवहार गर्नुको लागि गर्नुपर्ने कुराहरू यहाँ पाउँछौँ। अनि हामी हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ मुखले नै भन्नुभएको छ कि औषधि र स्वास्थ्य केन्द्र, प्राथमिक उपचार, डाक्टरको एम्बुलेन्सको आवश्यकता बारेमा यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि यहाँ त्यो जुन चाहिँ अधमरो पारेर चाहिँ घाइते भएका डाकुको हातमा परेका व्यक्तिलाई अनि सर्वप्रथम उसले के गर्यो त भन्दाखेरि औषधिको रूपमा तेल र दाखमध्येलाई प्रयोग गरिएको छ है। तेल र दाखमध्येलाई प्रयोग गरिएको छ। अनि यो तेलले चाहिँ मानिसले चाहिँ बिमारीलाई चाहिँ आराम मिल्दछ। अनि ऊ बेलामा चाहिँ अहिलेको जस्तो विकसित रूपमा औषधि हुँदैन थियो। अहिले ऊ बेलामा चाहिँ घरेलु उपचार हुँदथ्यो। अनि घरेलु उपचार गर्नु पर्दाखेरि त्यो बेलामा चाहिँ दाख अनि तेलले चाहिँ बिरामीलाई चाहिँ निको पार्दछ। अनि दाख रसले चाहिँ बिमारीको घाउलाई चाहिँ छिटो निको पार्ने र पीडाबाट सहन सक्ने क्षमता बढाउने काम गर्दछ। हामीले यो कुराहरू यहाँ पाउँछौँ। उसलाई तेल र दाखमती लगाएर चाहिँ मलमपट्टी लगाइदिएको कुराहरू यहाँ पाउँछौँ। अनि दाखमतीले चाहिँ उसलाई चाहिँ सहन सक्ने शक्ति क्षमता बढाउँछ भन्ने कुराहरू यहाँ पाउँछौँ। अनि त्यस्तै गरिकन दाख रसले चाहिँ अर्को के काम गर्दछ भन्दाखेरि अनि गहिरो घाउलाई चाहिँ छिटो निको बनाउने काम गर्दछ। अनि अर्को कुरा चाहिँ रगत बग्न रोक्ने तथा अरू कामका कुराहरूको लागि पनि निको बनाउने काम गर्दछ। अनि त्यस्तो दाख रसले चाहिँ त्यस्तो काम गर्दो रहेछ। कुष्ठ रोग लगायत चर्म रोग लागेका छिटो निको हुने सहायता गर्दछ त्यसले। अनि प्राचीन समयमा औषधि तथा आयुर्वेदिक विज्ञहरू यस्तो कुराहरू बताउँदछ त्यो बेलामा। अहिले चाहिँ अब 2-3 प्रकारको औषधिहरू हामीले बजारमा पाउँछौँ। एलोपेथिक, होमियोपेथिक, एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक, एलोपेथिक 3 प्रकारको पाउँछौँ। आयुर्वेदिक भनेको त हामी सबैलाई थाहा छ। हामी आयुर्वेदिक भन्नाले चाहिँ जडीबुटी कुटेर बनाएको औषधिलाई आयुर्वेदिक भनिन्छ भने होमियोपेथिक भनेको अब त्यसमा चाहिँ चिनीको गेडामा चाहिँ त्यो रस मिसाएर चाहिँ दिने औषधिलाई चाहिँ होमियोपेथिक भनिन्छ। अनि त्यो चाहिँ हाम्रो काठमाडौँमा ललितपुरको कुलचोकमा चाहिँ त्यो औषधि पाउँछ। त्यो जुनै पनि रोगबाट निको हुनलाई त्यसले काम गर्छ। तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन भने मैले भनिदिएको। अनि एलोपेथिक भनेको चाहिँ अहिले हाम्रो डाक्टरले दिने, हस्पिटलले गर्ने, यो जुन सबै हस्पिटलले गर्ने उपचारलाई चाहिँ त्यो औषधि उपचारलाई चाहिँ एलोपेथिक भन्ने गर्दछ। अब यहाँ चाहिँ तेल र दाख मध्येलाई चाहिँ अहिले चाहिँ आधुनिक वैज्ञानिकहरूले चाहिँ के भन्दछ भन्दाखेरि अनि के गर्दछ भन्दाखेरि त्यो बेलाको त्यो तेल र दाख मध्येले चाहिँ अहिले चाहिँ कडा औषधिको रूपमा बुझ्न सक्छौँ। त्यो बेलामा चाहिँ त्यो दिएको तेल र दाखमती लगाएको चाहिँ कडा औषधिको रूपमा दिएको भन्ने कुराहरू त्यो बेलामा चाहिँ वैज्ञानिकहरूले चाहिँ त्यो प्रस्तुत गरेको छ। अहिले आधुनिक युगमा चाहिँ अनि त्यही कुरालाई चाहिँ विकसित रूपमा चाहिँ हामीले चाहिँ विभिन्न मलम र विभिन्न प्रकारको औषधि यो तेलको विकसित रूप हो। यो जुन अहिले चाहिँ भएको औषधि एलोपेथिक औषधिमा चाहिँ त्यसैको विकसित रूपमा हो। आजभन्दा चाहिँ झन्डै 300 वर्ष अगाडिसम्म यस्तो ठुलो पिठो हामीले चाहिँ पाइएको जडीबुटीबाट पिसेर बनाउने औषधि प्रयोग गरिन्छ भने अहिले चाहिँ त्यसैलाई चाहिँ बनाएर अनि प्युरिफिकेसन गरेर अब त्यसलाई के भन्ने अब एक प्रकारको त्यसलाई चाहिँ विकसित रूपमा चाहिँ मेसिनबाट प्रयोग गरेर चाहिँ अहिले क्याप्सुल र झोलको रूपमा बजारमा ल्याइएको छ। त्यसैको विकसित रूपमा हो।
अनि दाखरसको विकल्पहरूको रूपमा अहिले चाहिँ विभिन्न कडा औषधिहरूको रूपमा अहिले बजारमा पाउँछौँ। अहिले मैले सुने अनुसार, मैले चाहिँ मेरो अध्ययन अनुसार हामीले चाहिँ त्यो लागु पदार्थ गाँजा अनि त्यो अहिले एलोपेथिक औषधिमा 500 भन्दा बढी औषधिमा चाहिँ त्यो गाँजा प्रयोग गरिएको छ भन्ने कुराहरू हामीले पाउँछौँ। यदि हामीले चाहिँ सिधै हिसाबले चाहिँ गाँजालाई प्रयोग गर्दा खण्डमा चाहिँ प्रयोग गर्यो भने के हुन्छ त भन्दाखेरि अनि त्यो लागु औषधिको रूपमा गनिन्छ। यदि त्यो औषधिको त्यो एलोपेथिक औषधिमा मिसाएको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि मानिसलाई चाहिने अति आवश्यक कुराहरूमा चाहिँ त्यो पर्न जान्छ। अब हामीले चाहिँ माथि हामीले चाहिँ हेरेको यो लुकाको पुस्तकमा चाहिँ हामीले 30 अध्यायदेखि हामीले हेरेको यो वचनमा चाहिँ के पाउँछौँ भन्दाखेरि अनि घाइते व्यक्तिले चाहिँ घाउमा पट्टी बाँधिदियो र यस घटनामा घाइतेलाई चाहिँ प्राथमिक तथा आधारभूतको उपचारको आवश्यकता पर्दथ्यो। किनभने हामी कोही पनि लड्दाखेरि, घाउचोट लाग्दाखेरि के गर्छौँ, कुनै पनि एक्सिडेन्ट भयो, लड्यो अथवा चाहिँ काम गर्दा हिँड्दा लड्यो भने सबैभन्दा पहिला के गर्छौँ, अनि नजिकको ठाउँमा जहाँ नजिक छ त्यहाँ लगेर उसलाई चाहिँ घाउ सफा गरेर अनि हस्पिटल लानुभन्दा अगाडि हस्पिटल टाढा छ भने उसलाई चाहिँ के गर्थ्यो, साधारण त्यहाँ जे पाउँछ त्यो लगाएर चाहिँ मलमपट्टी बाँधिदिने चलन छ। अहिले पनि हाम्रो गाउँघरतिर अनि के गर्छ भन्दाखेरि अनि बुढापाकाहरूले चाहिँ कुनै पनि घाँसपातको झोललाई लगेर निचोरेर अनि त्यसमा चाहिँ घाउमा राखेर अनि त्यसलाई बाँधिदिने चलन छ। अनि त्यसपछि बल्ल उपचारको लागि हस्पिटल लाने चलन छ। अनि यो घटनामा पनि येशूले भन्नुभएको घटनामा पनि यही कुराहरू गरिएको छ। पहिला त्यो देख्ने व्यक्तिले सामरीले के गर्यो त भन्दाखेरि अनि त्यो घाइतेलाई चाहिँ घाउमा मलमपट्टी अनि तेल र दाखमती लगाइदियो अनि त्यसपछि मलमपट्टी बाँधिदियो अनि यस घटनालाई चाहिँ अनि प्राथमिक तथा उपचारको आधारभूतको आवश्यकता परेको अनुसार उसलाई चाहिँ उसमा पौवामा ल्याएको कुराहरू यहाँ पाउँछौँ। अनि पौवामा ल्याउँदाखेरि अब उसले चाहिँ अब अहिलेको विकसित संसारमा चाहिँ एम्बुलेन्स भन्नाले चाहिँ बिरामीलाई बोक्नको लागि प्रयोग गरिने साधनलाई एम्बुलेन्स भनिन्छ। अनि अहिले हाम्रो चाहिँ यस सहर बजारमा एम्बुलेन्स भन्दाखेरि एम्बुलेन्स भनेर छुट्याएको गाडीलाई हामी बोलाउँछौँ। तर गाउँघरमा चाहिँ के गर्छ त भन्दाखेरि अनि जे साधन भेटिन्छ, अब तान्दिया अथवा बाँसमा अब खटमा अथवा चाहिँ कुनै पनि चिजलाई चाहिँ त्यो बिरामीलाई चाहिँ राखेर बोकेर अनि त्यो कुनै सुगम ठाउँसम्म लगेर हस्पिटल लाने व्यवस्था गरिएको कुराहरू कतिचोटि हामी गाउँघरतिर अथवा पहाडतिर गयो भने यो कुराहरू देख्छौँ। डोकोमा राखेर बोकेर पनि लाने चलन छ। अनि अहिले चाहिँ हामीले चाहिँ फेसबुकमा हेर्छौँ अनि बिरामी अवस्थामा बोकेर लगेको, डोकोमा हालेर लगेको कुराहरू पनि यहाँ पाउँछौँ, हामी देख्छौँ। अनि अहिले गाउँघरमा त्यस्तै छ। अब यो गाउँघरको कुरा भयो। अहिले चाहिँ आर्थिक अवस्था सम्पन्न हुनेले कस्तो रूपमा प्रयोग गर्छ त भन्दाखेरि अनि हेलिकप्टर अनि प्लेनसम्म पनि प्रयोग गरेको कुराहरू यहाँ पाउँछौँ। हामी अहिले संसारमा त्यो चलन आइसकेको छ। तर त्यो बेलामा सामरीले के गर्यो त भन्दाखेरि एम्बुलेन्सको रूपमा उसले गधालाई प्रयोग गरेको छ। बिमारीलाई गधामा चढाएर अनि त्यसपछि उसले कहाँ लग्यो त भन्दाखेरि उपचारको लागि उसले चाहिँ पौवासम्म ल्याएको कुराहरू यहाँ पाउँछौँ। अनि पौवामा ल्याउँदाखेरि अनि त्यो बिमारीलाई उपचार गर्न नर्स, डाक्टर, स्वास्थ्य कर्मीको बारेमा पनि यहाँ चाहिँ त्यो बेलाको समयमा चाहिँ भएसम्म उल्लेख गरिएको कुराहरू यहाँ पाउँछौँ। अनि अहिले चाहिँ यस्तो विकासमा चाहिँ हामीले देखेको छौँ। तर त्यो बेलामा चाहिँ त्यो विकसित रूप नभए तापनि अनि जे छ त्यो साधनलाई प्रयोग गरेको कुराहरू पाउँछौँ। अनि यसै कारणले चाहिँ हिजो आज हामीले चाहिँ के गर्छौँ, केही घाउचोट लाग्यो भने, कुनै अप्ठ्यारो बिमारी पर्यो भने के गर्छौँ, अनि हत्त नपत्त हामी चाहिँ हस्पिटल दौडाउँछौँ। तर यहाँ चाहिँ येशूले मैले चाहिँ प्रार्थनाको विषयमा पनि कुरा ल्याउँदैछु। अनि सबैभन्दा पहिला अब हामीले चाहिँ कस्तो प्रकारको चाहिँ बिमारी छन्, कस्तो प्रकारको त्यो मान्छेलाई चाहिँ हस्पिटल लानुपर्ने हो, त्यसमा चाहिँ हामीले ध्यान दिन आवश्यक छ।
मैले अघि नै उदाहरण दिएँ, एउटा साँपले डसेको मान्छे रङ्गेलीमा मोरङ जिल्लाको रङ्गेली भन्ने ठाउँमा साँपले डस्दाखेरि त्यहाँ चाहिँ एकदमै विषालु साँप पाउँछ। अनि त्यसको लागि सबैभन्दा प्रार्थना गर्दा गर्दै चर्चमा प्रार्थना गर्दा गर्दै उसलाई हस्पिटल लगेको भए सायद त्यो मान्छे बाँच्थ्यो। अनि क्रिस्चियनहरूमाथि त्यो आरोप पर्दैन थियो कि यिनीहरूले चाहिँ पहिला प्रार्थना चर्चमा लगेर प्रार्थना गरे, हस्पिटल नलगिकन त्यो मान्छे त्यस कारणले मरे भन्ने कुराहरू यो मानिसहरूलाई चाहिँ गलत कुराहरू लान्छना लाउँदैनन् थियो होला। अनि त्यसै कारणले चाहिँ हामीले कतिचोटि हाम्रो चाहिँ अवस्था कसो छ त्यसमा भर पर्ने कुरा हो। अब कतिचोटि हामीले चाहिँ एक्सिडेन्ट पर्यो अथवा एक्सिडेन्ट पर्दाखेरि कुनै पनि मान्छेको चाहिँ खुट्टा भाँच्यो अथवा धेरै घाउचोट लाग्यो भने त्यसलाई चर्चमा ल्याएर हामीले प्रार्थना गरेर निको बनाउँछौँ भन्यो भने त्यसमा चाहिँ परमेश्वरको परीक्षा गरेको जस्तै हुन्छ। किनभने त्यस मान्छेको चाहिँ घाउचोट लाग्दाखेरि रगत बगिरहेको हुन्छ। सबैभन्दा पहिला त उसलाई चाहिँ रगत बग्नु थाम्नु पर्यो, अनि त्यसलाई चाहिँ स्ट्रेचिङ अथवा चाहिँ टाका लाउनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ उपचार रगत बग्नबाट बन्द गर्न विभिन्न औषधि प्रयोग गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसहरूलाई चाहिँ धेरै रगत बगेको अवस्थामा के को इन्जेक्सन लाउँछ भन्दाखेरि अफिम अहिले जुन मान्छेमा बजारमा सहर बजारमा अफिम भन्ने जुन खेती गर्छन् अथवा त्यसको रसले चाहिँ हाम्रो रगतलाई चाहिँ बाक्लो बनाउँछ अरे है, बाक्लो बनाउँछ। अनि धेरै एक्सिडेन्ट भएको धेरै चोटपट लागेको मान्छेलाई चाहिँ त्यो अफिमको चाहिँ इन्जेक्सन लगाइदिन्छ। अनि त्यसले गर्दाखेरि रगत बाक्लो भएपछि के हुन्छ त भन्दाखेरि अनि त्यो रगत धेरै शरीरबाट निस्किन पाउँदैन। नपाएपछि के हुन्छ त एकदम अफिमले चाहिँ उसलाई के बनाउँछ, लट्ठ बनाउँछ, निद्रा लाग्छ। अनि ऊ निन्द्रामा बस्दा निन्द्रा लाग्छ, अनि निदाएपछि चाहिँ त्यो उसलाई चाहिँ आनन्द मिल्छ। अर्को कुरा चाहिँ उसलाई चाहिँ रगत बाक्लो भएपछि त्यो रगत चाहिँ बाहिर शरीरबाट धेरै बग्न पाउँदैन। अनि त्यसै कारणले चाहिँ मानिसहरूले सबैभन्दा पहिला यो प्रयोग गर्छ डक्टरले। अहिलेको परिप्रेक्ष्यमा अहिलेको चाहिँ एलोपेथीको औषधिको गुण हो यो। अनि त्यो अवस्थामा हामीले चाहिँ चर्चमा लगेर प्रार्थना गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि त्यो मानिसलाई चाहिँ त्यो मानिसको के हुन्छ, शरीरमा भएको सम्पूर्ण रगत बगेर त्यो मान्छे मृत्यु हुन पनि सक्छ। अब कन्डिसन कस्तो छ, अब त्यो साँपले टोकेको मान्छेलाई चाहिँ विष शरीरमा फैलिनु भन्दा पहिला चाहिँ हस्पिटल लगेको भए अनि डक्टरले त्यो विषलाई निकालिदिन्छ अथवा त्यो ठाउँमा चाहिँ केही उपचार गरिदिन्छ। अब प्रार्थना गर्दा गर्दै पनि अनि त्यो शरीरमा चाहिँ के भयो त, विष फैलिएपछि त्यो मान्छेको मृत्यु भएको कुराहरू यहाँ पाउँछौँ। अनि कतिचोटि चाहिँ मानिसलाई धेरै डायरिया भयो अथवा सिकिस्त भयो भने त्यो अवस्थामा पनि हामीले चाहिँ उपचारको प्रार्थनाको साथसाथै हामीले उपचार गर्न आवश्यक छ। किनभने यो हामी शरीर, यो संसारको शरीर, यो माटोको शरीर हो। हामी यो माटोको शरीर शुद्ध लिएर चाहिँ हामी स्वर्गमा जान सक्दैनौँ। त्यसै कारणले चाहिँ यीशुले चाहिँ यहाँ चाहिँ सामरीको दृष्टान्तमा चाहिँ यो कुराहरू हामीलाई चाहिँ यो उदाहरणको लागि दिनुभएको छ। त्यो बेलामा चाहिँ अनि यहाँ चाहिँ डक्टर नर्स त्यस्तो ठुल्ठुलो उपचार घाउचोट लाग्दाखेरि डक्टर चाहियो, नर्स चाहियो, स्वास्थ्य कर्मीहरू चाहियो। अनि त्यो बेलामा त्यस्तै कुराहरू अनि त्यो सामरीले पनि के गरेको छ त भन्दाखेरि त्यो पौवामा ल्याएर पौवाको मालिक कहाँ ल्याएर चाहिँ त्यहाँ उसलाई चाहिँ आराम गराएको छ। अनि यहाँ चाहिँ हस्पिटलको रूपमा एउटा स्वास्थ्य केन्द्रको रूपमा त्यो प्रयोग भएको त्यो बेलामा पाउँछौँ। अनि सामरीले चाहिँ घाइतेलाई लगेर चाहिँ पौवामा राखी र त्यसको उपचार गर्यो। त्यहाँ पौवालाई अस्पताल वा स्वास्थ्य केन्द्रलाई बुझ्न सक्छौँ। अनि त्यो घाइते व्यक्तिलाई अनि बिमारी व्यक्ति पौवामा रहँदा राम्रो उपचार भएको पनि हामी पाउँछौँ। किनभने उसको त्यहाँ स्याहार सुसार भएको छ। अनि स्याहार सुसार गरिनको लागि उसले लिएर गएको छ। अनि औषधिको रूपमा तेल र दाग मध्येको पनि साथसाथै अनि नियमित रूपमा घाउको सरसफाइ ड्रेसिङ पनि गरिएको कुराहरू यहाँ पाउँछौँ। त्यो भएको कुराहरू पाउँछौँ। किनभने यो तपाईँ अनि हामीले भनेको कुरा होइन, किनभने येशू ख्रीष्ट स्वयंले चाहिँ मानिसहरूलाई चाहिँ भनेको कुराहरू यहाँ पाउँछौँ। अनि हामीले के पाउँछौँ भन्दाखेरि अस्पताल वा स्वास्थ्य केन्द्र
को रूपमा चाहिँ पौवामा चाहिँ ल्याएको छ। अनि अनि स्वास्थ्य केन्द्रको आवश्यकता कुनै पनि व्यक्तिलाई चाहिँ हामीलाई अहिलेको जमानामा त्यो पर्दछ, आवश्यक पर्दछ। अनि आफ्नो चाहिँ येशूले चाहिँ यो प्रख्यात कथामा चाहिँ येशूले भन्नुभएको कुराहरू यहाँ पाउँछौँ। अनि यो चाहिँ 34 पद अनुसार, अब हामी 35 पद अनुसार हामी जानेछौँ। सामरीले चाहिँ बिमारी घाइतेलाई राखेको पौवामा चाहिँ बिमारीलाई रेखदेख गर्ने व्यक्तिलाई चाहिँ पैसा तिरेको पनि यहाँ पाउँछौँ। किनभने अहिले चाहिँ हामीले चाहिँ हस्पिटलमा गयो, उपचार गर्यो, अनि केही कुराहरू गर्यो भने हामीले चाहिँ हस्पिटललाई के गर्नुपर्छ? बिलको पैसा तिर्नुपर्छ, अनि औषधिको पैसा तिर्नुपर्छ है। अहिले त्यो बेलामा पनि यो सामरीले चाहिँ त्यो पौवाको मालिकलाई के गर्यो? पैसा तिरेको कुराहरू यहाँ पाउँछौँ। अनि त्यो बेलामा चाहिँ बिमारीलाई चाहिँ रेखदेख गर्ने र व्यक्तिलाई चाहिँ अहिलेको आधुनिक भाषामा चाहिँ स्वास्थ्य कर्मी जस्तो भनेर पनि भन्न सक्छौँ। अनि अहिलेको स्वास्थ्य कर्मीले के गर्छन्? नर्सिङ काम गर्छन्, डक्टरले काम गर्छन्। उनीहरूले चाहिँ घाउ सरसफाइ गर्ने, नियमित रूपमा औषधि खुवाउने, अनि ड्रेसिङ गरिदिने, त्यो बेलामा चाहिँ त्यो कुराहरू भएको कुराहरू यहाँ पाउँछौँ। किनभने त्यो पौवाको मालिकलाई त्यो जिम्मा दिएको थियो। किनभने त्यो सामरी त आफ्नो यात्रामा जाँदै थियो, अनि उसले चाहिँ हेरेर साथी चल्दैन, अनि त्यो पौवाको मालिकलाई त्यसरी यहाँ चाहिँ त्यो रूपमा प्रयोग भएको कुराहरू हामी पाउँछौँ। अनि डाक्टर नर्सको रूपमा चाहिँ हामीले उसले काम गर्दाखेरि उसको घाउ सरसफाइ गर्ने सबै कुराहरू दिएर पनि उसले पैसा तिरेर अनि चाँदीको सिक्का दिएको, पैसाको रूपमा त्यो पौवाको मालिकलाई दिएको कुराहरू यहाँ पाउँछौँ। अनि यो घटनाहरू हेर्दै अब हामीले चाहिँ अब कुनै बिमारी पर्दाखेरि हामी पहिला हस्पिटल प्रार्थना मात्रै गर्ने कि हस्पिटल पनि जाने कि अनि औषधि उपचार पनि गर्ने भन्ने कुराहरू क्वेसन आउन सक्छ। हामीले प्रार्थनाको साथसाथै हामीले चाहिँ औषधि उपचार पनि गर्न आवश्यक हामीले चाहिँ यहाँ देखिन्छ। किनभने यो येशू स्वयंले भन्नुभएको घटनामा चाहिँ हामीले यो कुराहरू देख्छौँ। अनि यसो गर्दाखेरि हामी कहिले पनि अनात्मिकी हुँदैनौँ। र अनात्मिकी मान्छेले भन्छन् यो मान्छेले यस्तो कुराहरू गर्छन्, अनि प्रार्थना नगरिकन यस्तो कुराहरू गरेको, यो त अनात्मिक भन्ने कुराहरू जस्तो देखिन्छ। तर यो अनात्मिक होइन। न त चाहिँ हामी यसलाई चाहिँ बाइबलको विरोधी भन्न सक्छौँ, तर बाइबलमा खुद बाइबलले के भनेको छ त भन्दाखेरि प्रार्थनाको साथसाथै यो कुराहरू पनि औषधिहरू गर्नुपर्छ, डक्टर कहाँ जानुपर्छ, अनि स्वास्थ्य कर्मी हामीहरूको लागि हामीले चाहिन्छ भन्ने कुराहरू यहाँ हामी पाउँछौँ। यसैले चाहिँ हाम्रा प्रिय विश्वासीहरूले चाहिँ यो आवश्यकता परेको खण्डमा विश्वासीहरूको प्रार्थना साथसाथै परमेश्वरले दिनुभएको दिमागलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। किनभने परमेश्वरले एक थरी भनेको छ, हामीले चाहिँ अर्कोतिर। किनभने हामीले चाहिँ प्रार्थना मात्रै गर्यो भने मेरो रोग निको हुन्छ, किनभने हामीले चाहिँ परमेश्वर त्यसो भन्यो भने अथवा उपचार गर्नुपर्छ, डक्टर कहाँ जानुपर्छ भन्यो भने यो मान्छे त चाहिँ विश्वासमा परिपक्व नभएको, परमेश्वरप्रति भरोसा नभएको व्यक्तिहरू जस्तो पनि कतिजनाले भनेको मैले सुनेको छु। तर मैले चाहिँ आज हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई, विश्वासी जनहरूलाई चाहिँ म यो कुरा भन्न चाहन्छु कि यो भन्दाखेरि प्रार्थनाको साथसाथै प्रार्थना मात्रै गर्दाखेरि निको हुन्छ भन्नु खोजेको होइन, प्रार्थना गर्नु पर्दैन भनेको पनि होइन। प्रार्थना गर्नुपर्छ, तर परमेश्वरले दिनुभएको यस संसारमा दिनुभएको विभिन्न जडीबुटीबाट बनेको औषधि उपचार पनि प्रयोग गर्न आवश्यक पर्दछ। यस्तो कुरा गर्दाखेरि हामी अनात्मिक हुँदैनौँ, किनभने परमेश्वरले दिनुभएको दिमागलाई चाहिँ हामीले प्रयोग गर्न आवश्यक पर्दछ। अनि यो औषधि प्रयोग गर्दाखेरि हामी कहिले पनि अनात्मिक बन्दैनौँ, किनभने परमेश्वर येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। अझै पनि म एउटा दुईटा कुरा, केही कुराहरू म तपाईँहरूको अगाडि नमुनाको रूपमा ल्याउन चाहन्छु। अनि हामी अतिबारी पनि हुँदैनौँ, अनि असन्तुलित पनि हुँदैनौँ, अनि हाम्रो विचार बाइबल विरोध पनि होइन। किनभने बाइबलमा यही कुराहरू भनेको छ कि येशू ख्रीष्ट स्वयंले अनि उपचारमा खटाउनु भएको घटनाहरू उदाहरणको रूपमा यहाँ देखाउनु भएको छ।
अनि त्यसै कारणले चाहिँ म तपाईँलाई चाहिँ अब अर्को नमुना बाइबलमा भएको घटनालाई म तपाईँलाई अगाडि ल्याउन चाहन्छु। 2 राजाको पुस्तक 20 अध्यायको 7 पदमा पनि एउटै घटना छ। अनि यशायाको पुस्तक 38 को 21 पदमा पनि हामीले हेर्यौँ भने एउटै घटना छ। जब हिजकिया राजा बिमारी परेको थियो अनि उसको आयु सिद्धियो भनेर जब चाहिँ अगमवक्ताले भनिएको छ, अनि त्यसपछि उसले चाहिँ परमेश्वरसँग ढुरु रोएको थियो। ऊ बिमारी के को कारणले परेको थियो? पिलो आएको कारणले ऊ बिमारी परेको घटनाहरू यहाँ पाउँछौँ। र अनि त्यो बेलामा चाहिँ परमेश्वरसँग आफ्नो खाटमा बसेर एकातिर कुनामा बसेर धुरु रोयो। अनि उसको आँसु उसले रोएको कारणले चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ अगमवक्ता हामी पढ्नेछौँ, यो पनि हेर्नेछौँ। 2 राजाको पुस्तक 20 अध्यायको 7 पद। यशायाले भने, नेभाराको लेप बनाएर लगाउनु, तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र ती निको भए। हेर्नुहोस्, अब यहाँ त्यो बेलामा चाहिँ यसैया अगमवक्तालाई चाहिँ यो कुरा देखाइएको छ। गएर चाहिँ हिजकिया राजालाई भन्नु, किनभने तिम्रो प्रार्थना मैले सुनेको छु, तिम्रो आँसु मैले देखेको छु। यो भन्दा 7 पदभन्दा माथि पढ्नु भयो भने त्यो कुराहरू तपाईँले पाउनुहुन्छ। अनि त्यसमा के भनेको छ, जब हिजकिया राजा परमेश्वरसँग धुरु रोए अनि त्यसपछि परमेश्वरले यशाया अगमवक्तालाई यो कुरा देखाइएको छ। यो देखाइसकेपछि अनि के भनेको छ त भन्दाखेरि, नेभाराको लेप बनाएर अनि उसको पिलोमा लगाइदिनु, अनि त्यसपछि ऊ निको हुन्छ। अनि त्यसपछि भोलि ऊ हिँडेर चाहिँ बाहिर निस्किन सक्छ भनेर चाहिँ यहाँ जब परमेश्वरले भन्नुभएको कुराहरू यहाँ पाउँछौँ पुरानो नियममा हेर्ने हो भने। अनि यशायाको पुस्तक अनि 38 अध्यायको 21 पदमा पनि हामी त्यही कुराहरू पाउँछौँ। किनभने जब हिजकिया राजाले चाहिँ नेभाराको लेप बनाएर चाहिँ त्यो पिलोमा लगाइदिए, त्यो निको भएको कुराहरू यहाँ पाउँछौँ। त्यो नेभाराको लेप भनेको के त भन्दाखेरि, अहिलेको विकसित रूपमा हेर्ने हो भने औषधि, अनि यो हामीले लगाउने खाने औषधिको रूपमा हामीले लिन सक्छौँ। अनि एकजना यस घटनाले चाहिँ इजरायल देशको एकजना राजा बिमारी भएर मर्न लाग्दाखेरि यसैलाई चाहिँ परमेश्वरले खटाउनु भएको हामी पाउँछौँ। किनभने नेभाराको लेप औषधिको रूपमा प्रयोग गरिएको छ भने अब हामीले चाहिँ औषधि प्रयोग गर्ने कि नगर्ने त? हामी बिमारी पर्दाखेरि अब प्रेसर भयो, हाई प्रेसर भयो भने हामीलाई टाउको दुख्ने अनि विभिन्न रोग लाग्छ। अनि त्यो बेलामा चाहिँ हामीले औषधि प्रयोग गर्ने कि नगर्ने त? यदि चाहिँ हामीले यो बाइबलमा यस्ता घटनाहरू पाउँदै पनि हामी अटेरी भयौँ भने परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरले निको बनाइहाल्नुहुन्छ नि भनेर मात्रै हामी रह्यौँ भने अनि के हुन्छ त भन्दाखेरि त्यो पनि ठिकै कुरा हो। किनभने अहिलेको खानेकुराहरू परमेश्वरले देखाउनु भएको त्यो बेलाको खानेकुरा भन्दा अहिलेको खानेकुराहरू त्यो अवस्थाको हामी पाउँदैनौँ। पूर्ण रूपले चाहिँ हामी परमेश्वरको आज्ञाकारी अथवा आज्ञा पालन गर्न सकिरहेको हुँदैनौँ। हामीले खानेकुराहरूदेखि लिएर हामी रहन सहन सबै हामी आधुनिक युगमा छौँ। अनि परमेश्वरले चाहिँ अहिले खासै भन्ने हो भने डक्टरले भन्छ नि, चिल्लो नखानु, अनि नुनिलो नखानु, अनि तडक भडक नखानु भनेर भन्छन्। तर हामीलाई चाहिँ त्यही कुराहरू मनपर्छ है, त्यही कुराहरू मनपर्छ। अनि त्यो परमेश्वरले देखाउनु भएको अनि डक्टरले नखानु भनेको चिज हामी खान्छौँ। अनि त्यो बेलामा चाहिँ परमेश्वरले प्रतिबन्ध लगाएको कुराहरू हामी खान्छौँ। अनि परमेश्वरको इच्छा अनुसार हामी हिँड्दैनौँ भने कतिचोटि हाम्रो इच्छा अनुसार हिँड्छौँ, तर चाहिँ अन्तको समयमा हामी बिमारी पर्दाखेरि परमेश्वरको इच्छा मात्रै खोजी गर्छौँ भने पनि त्यहाँ लागू गर्न सक्दैनौँ। अनि त्यसै कारणले चाहिँ हामी अहिलेको परिप्रेक्ष्यमा हामीले चाहिँ औषधि गर्नु पनि आवश्यक पर्छ। अब म तपाईँलाई चाहिँ प्रेसरले चाहिँ के हानि गर्छ त म तपाईँलाई चाहिँ भन्न चाहन्छु। अनि हाई प्रेसरले चाहिँ हार्ट एट्याक हुनसक्छ। हार्ट एट्याक हुने काम
प्रेसरले गर्छ। अर्को हामीलाई चाहिँ के असर गर्न सक्छ भन्दाखेरि टाउकोमा चाहिँ लगरको नसा फुटेर चाहिँ त्यहाँनिर चाहिँ ब्रेन ह्यामरेज भन्छ। अनि त्यसको उपचार धेरै कम सम्भावना छ, किनभने ब्रेन ह्यामरेज भएको व्यक्ति बाँच्नको लागि धेरै सम्भावना कम छ। अनि हार्ट एट्याक भएको व्यक्तिहरूलाई त तपाईँले धेरैजनाले सुन्नुभएको छ होला। अनि कतिजना बाँच्छन्, कतिजना यदि मर्छन्, कतिजना बाँचिहाले पनि एउटा चाहिँ उसको यसमा खुन छोडेर जान्छन्। अनि अथवा चाहिँ पहिलाको जस्तो स्वास्थ्य बन्दैन। अर्को कुरा चाहिँ प्यारालिसिस बन्छन्, प्यारालिसिस हुन्छ, एकपट्टि शरीरको एक पार्ट चल्दैन। अनि त्यो पनि हाई प्रेसरले हुने हो, रगतको प्रेसर। अब हामीले चाहिँ प्रेसरलाई चाहिँ नेग्लिजेन्स गर्यो भने यो शरीरलाई त्यसरी हानि नोक्सानी हुन सक्छ। अरू त बाँकी नै छ। कतिजनाले आँखा देख्दैन, कतिजनाले कान सुन्दैन, कतिजनाले बोल्न सक्दैन, त्यो त छुट्टै छ। अब त्यो मेन कुरो चाहिँ ब्रेन ह्यामरेज, हार्ट एट्याक। अनि यस्तो भयो भने हाम्रो शरीरमा यस्तो भयो भने हामीले के गर्ने? अब त्यसपछि परमेश्वरसँग प्रार्थना गरेको थियो, परमेश्वरमा सुन्नु भएन मात्रै भन्नुहुन्छ कि अनि त्यसपछि आफ्नो गल्तीलाई पनि मान्नुहुन्छ। त्यसै कारणले चाहिँ हामीले संसारमा रहँदाखेरि हाम्रो यो माटोको शरीरलाई चाहिँ हामीले चाहिँ बचाउने हो भने प्रार्थना त गर्नु पर्दैन भन्नु खोजेको होइन, प्रार्थना गर्नुपर्छ, तर परमेश्वरले दिनुभएको दिमागलाई पनि चलाउनु पर्ने हुन्छ। अनि परमेश्वरले पनि ऊ बेलामा यस्तो कुराहरू देखाउनु भएको छ। अनि विभिन्न औषधि उपचार अनि गरेको, अनि भएका नेभाराको लेप लगाएर चाहिँ हिजकियाको चाहिँ पिलो निको बनाएको कुराहरू यहाँ पाउँछौँ। अहिले औषधिको कुराहरू म केही कुराहरू तपाईँको अगाडि ल्याउन चाहन्छु। आजभन्दा 50-60 वर्ष अगाडि अहिलेको चाहिँ जुन हस्पिटल काठमाडौँमा भएका हस्पिटल त्यति थिएन। अनि वीर अस्पताल थियो, टिचिङ हस्पिटल पनि पछि बनेको हो। अनि म सानो छँदाखेरि मलाई पनि थाहा थिएन कि वीर अस्पताल बाहेक अरू हस्पिटल थियो भन्ने कुराहरू। अनि धेरै अगाडि त अझ के गरिन्छ त भन्दाखेरि अनि वैद्यहरू हुन्छन्। वैद्य भनेको झारफुक गर्ने होइन। एक्चुअली वैद्यको काम के त भन्दाखेरि यो जमिनले फलेको, जमिनबाट उब्जेको झारपात जङ्गलको बोट बिरुवाबाट चाहिँ कुन मिसायो भने कुन औषधि बन्छ भन्ने ज्ञान भएको मान्छेलाई चाहिँ वैद्य भनिन्छ। अब अहिले भन्ने हो भने अब के औषधि, हाम्रो नेपाली औषधिलाई के भन्छ? आयुर्वेदिक औषधि बनाउने ज्ञान भएको व्यक्तिलाई वैद्य भनिन्छ। अब अहिलेको मान्छेले चाहिँ वैद्य भन्ने बित्तिकै चाहिँ के सम्झिन्छ? झारफुक गर्ने अनि नाडी हेर्ने त्यस्तो व्यक्तिलाई होइन। अनि आयुर्वेदिक औषधि बनाउने ज्ञान भएको व्यक्तिलाई चाहिँ वैद्य भनिन्छ। अनि त्यो बेलामा चाहिँ त्यस्तो चलन थियो। त्यसलाई चाहिँ घरमा ल्याएर अब गाउँ जङ्गलमा गएर अनि कुन बोटबाट कुन औषधि बन्छ भन्ने कुराहरू ज्ञान भएको व्यक्तिले त्यो टिपेर ल्याउँछ, सुकाउँछ, त्यसलाई धुलो बनाउँछ, कुट्छ, अनि मिश्रण बनाउँछ। अनि मानिसले चाहिँ त्यो पोको बनाएर राख्छ। अनि त्यो डाक्टर, त्यो वैद्य कहाँ गएको व्यक्तिलाई चाहिँ कुन रोग लागेको छ, कस्तो प्रकारको रोग लागेको छ, अनि त्यो औषधि चाहिँ मात्रा मिलाएर दिने व्यक्तिलाई चाहिँ वैद्य भनिन्छ। त्यो चलन थियो। हेर्नुहोस्, अहिले त्यो गर्न धेरै असम्भव, गाह्रो भयो। अब अहिले नेपालमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ पश्चिम क्षेत्रको मान्छेहरूले चाहिँ अनि विभिन्न जङ्गलको त्यो विभिन्न घाँसपातको ऊहरू लिएर चाहिँ जडीबुटीहरू इन्डियामा लान्छ, जडीबुटीको बोटहरू। अनि इन्डियामा लगेपछि ट्रक लान्छ। अनि त्यहाँको चाहिँ औषधि कम्पनीले के गर्छ त भन्दाखेरि त्यसलाई मात्रा मिलाएर बनाएको औषधि फेरि हामी नेपालमा चाहिँ हामीले नेपालीले किनेर चाहिँ त्यो प्रयोग गर्छौँ। अहिले आधुनिक युगमा यो कुराहरू भएको छ। अनि त्यो पिसेर लगाएको कुराहरू हामीले चाहिँ अहिले लगाउँदैनौँ, किनभने हामी माथि त्यो विश्वास छैन। किनभने त्यो औषधि लगायो भने हामी विश्वास पनि गर्दैनौँ, किनभने
अहिले त्यो लगाउने सिस्टम पनि छैन, मानिसहरूमा चाहिँ भरोसा पनि छैन। एउटा कुरा चाहिँ हामी सानो सानो हुँदाखेरि मलाई थाहा छ, म सानो हुँदाखेरि हाम्रो बाबुबाजेको पालोमा चाहिँ के गर्छ भने खुट्टा मर्क्यो भने के गर्छ भनेखेरि एक प्रकारको जङ्गलको पातहरू हुन्छ, अनि त्यो पात ल्याएर चाहिँ चिप्ली किरा थाहा छ है, चिप्ली किरालाई पिसेर मिसाएर चाहिँ नेपाली कागजमा चाहिँ लेप लगाएर अनि त्यो घाउमा मर्केको ठाउँमा चाहिँ ताछिदिएपछि 15-20 दिन राखेपछि त्यो चाहिँ ठिक हुन्थ्यो। त्यो अहिले सायद त्यो सिस्टम कुनै पनि व्यक्तिले विश्वास गर्दैन होला। त्यो बेलामा चाहिँ त्यस्तो बन्थ्यो। अहिले चाहिँ विकसित रूपमा चाहिँ त्यो त्यस्तो गर्न झन्झटिलो भएको कारणले अहिले चाहिँ विभिन्न मिसिनहरू विभिन्न आधुनिक युग आएको कारणले यो सबै विकसित रूपमा चाहिँ यो एलोपेथिक औषधि हामीले बजारमा किन्छौँ र खान्छौँ, युज गर्छौँ। त्यो पनि हामीले चाहिँ कतिचोटि विश्वासीहरूलाई चाहिँ गर्न मान्दैन। अनि कतिजना बुढाबुढी भइसकेपछि कतिजना अब कहिले पनि केही नभएको व्यक्ति अहिले पहिलोचोटि औषधि गर्नु पर्यो, डाक्टर कहाँ जानु पर्यो, हस्पिटल भर्ना गर्नु पर्यो भने मान्दैन सितिमिति, किनभने यो मैले कहिले पनि गरेको छैन। तर हामी विश्वासीले यो कुराहरू गर्नु मिल्दैन। पोहोरको साल म बिरामी पर्दाखेरि पहिलोचोटि हस्पिटल भर्ना भएको थिएँ, किनभने म 60 वर्षसम्म म पनि हस्पिटल भर्ना भएर हस्पिटलमा बसेको छैन है। त्यसै कारणले चाहिँ हामीले कतिचोटि चाहिँ हामीले अहिलेको औषधि गर्न हिचकिचाउनु हुँदैन, किनभने हामी अहिलेको हावापानी अहिले खानेकुराहरू पहिलाको जस्तो ओरिजिनल छैन बजारमा। अहिले हामी सबै चाहिँ अथवा चाहिँ विषादी मिसिएको अथवा चाहिँ डुप्लिकेट अहिले विकासी भन्छौँ, अनि त्यो कुराहरू खान्छौँ, खानेकुराहरू खान्छौँ, अनि त्यसपछि हाम्रो शरीरमा विकृति पैदा हुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ औषधि पानीको आवश्यकता पर्छ। अनि त्यसपछि त्यसलाई इन्कार गर्यौँ भने हामी मूर्खता ठहरिन्छौँ। तर परमेश्वरले भन्नुभएको, परमेश्वरले यो कुराहरू 2000 वर्षभन्दा पहिला नै परमेश्वरलाई थाहा थियो यो कुराहरू यस्तो हुन्छ भन्ने कुराहरू। अनि त्यस कारणले चाहिँ हामीलाई चाहिँ यो कुराहरू परमेश्वरले देखाउनु भएको कुराहरू हामीले चाहिँ मानिलिनु आवश्यक पर्छ। अनि मानिसले प्रार्थनाद्वारा मानिसलाई ज्ञान बुद्धि दिनुहुन्छ, अनि परमेश्वरले प्रार्थनाद्वारा मानिसलाई दिनुभएको ज्ञान बुद्धिको लागि हामीले यो कुराहरू प्रयोग गर्नुपर्छ। अनि प्रस्थानको पुस्तकमा पनि हामी हेर्नेछौँ, प्रस्थानको पुस्तक अनि परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई हामीले चाहिँ कसरी मानिसहरूलाई देखाइएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 15 अध्याय 22 देखि 25 सम्म म पढिदिनेछु। तब मोसाले इस्राएलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजार स्थानतिर लागे। उजार स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। आमीन। अनि किन भन्दाखेरि हामीले चाहिँ त्यो बेलामा त्यो काठको टुक्रालाई चाहिँ औषधिको रूपमा प्रयोग भएको कुराहरू यहाँ पाउँछौँ, किनभने परमेश्वरले चाहिँ त्यो औषधिको रूपमा प्रयोग गर्नुभएको छ। अनि त्यो बेलामा त्यो काठको एक टुक्रा काठलाई चाहिँ पानीमा हाल्दाखेरि परमेश्वरसँग गनगनाउँदाखेरि, अनि परमेश्वरसँग चाहिँ जब मिस्त्रीहरू गनगनाउन लागे त्यो पानी त दिए, तर त्यो पानी पिउनु योग्यको थिएन। अनि किनभने त्यो पानीमा चाहिँ जब परमेश्वरले देखाउनु भएको त्यो काठको टुक्रा त्यो पानीमा हाल्ने बित्तिकै पानी के भयो त मिठो भयो, स्वादिष्ट भयो, खानको लागि योग्यको बन्यो। अनि भनेपछि परमेश्वरले त्यो बेलामा पनि औषधिको रूपमा
त्यो काठको टुक्रा मानिसलाई मोसालाई देखाएको कुराहरू यहाँ पाउँछौँ। त्यसै कारणले चाहिँ आज तपाईँ अनि हामीले अनि परमेश्वरसँग प्रार्थना मात्रै गर्ने कि हामीले चाहिँ शरीरमा चाहिने उपचार पनि गर्ने भन्ने कुराहरू यहाँ पाउँछौँ। अनि हामीले चाहिँ 25पट्टि यही भन्छ कि अप्ठ्यारो अवस्थामा पनि परमेश्वरले परमप्रभुलाई मोसाले के गरे, पुकारे अनि परमेश्वरले देखाउनु भएको औषधिको रूपमा त्यो काठलाई प्रयोग गर्दाखेरि पानी के भयो, पिउनुको लागि योग्यको बन्यो भन्ने कुराहरू यहाँ हामीले चाहिँ आजको वचनबाट पाउँछौँ। अब म तपाईँलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु। अनि सबैभन्दा परमेश्वरले त्यति मात्रै देखाउनु भएन, औषधि खानु मात्रै देखाउनु भएन, अनि शल्यक्रिया अपरेसन भन्छौँ नि अहिलेको रूपमा, अपरेसन ऊ बेलामा पनि अपरेसन थियो। हेर्नुहोस्, परमेश्वरको पालामा पनि अपरेसन गर्नुभएको थियो। तपाईँहरूले पाउनुहुन्छ, बुझ्नुहुन्छ कि हुँदैन? अनि त्यो बेलामा पनि सबैभन्दा संसारमा चाहिँ सबैभन्दा पहिलाचोटि अपरेसन कसले गरिएको छ थाहा छ तपाईँलाई? सायद कतिलाई थाहा छैन होला। सबैभन्दा पहिलो अपरेसन परमेश्वरले गर्नुभएको थियो। येशू संसारमा आउनुभन्दा पहिला नै यो शल्यक्रिया भन्छन् अनि अपरेसन गरिएको कुराहरू हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने हामी पाउँछौँ। अब यो कुराहरू कहाँ छ त भन्दाखेरि उत्पत्तिमै छ। उत्पत्ति 2 अध्यायको 21 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। हामीले बाइबलमा हेर्नेछौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 21 पदमा म पढिदिनेछु। अनि यहाँ यसरी लेखेको छ 21 पदमा, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। आमेन है। अनि सबैभन्दा पहिला संसारमा सबैभन्दा पहिलो अपरेसन शल्यक्रिया भएको, किनभने मानिसलाई अब हामी जिउँदो मानिसलाई एकैचोटि एउटा करङ तानेर कुनै पनि नचिरिकन त्यो करङ निकाल्न सकिँदैन। किनभने त्यो बेलामा चाहिँ मानिसलाई परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मस्त निद्रामा पार्नुभयो। सायद त्यो बेलामा मस्त निद्रामा पार्नको लागि परमेश्वरले त्यो भनौँ न त्यो अदनको बगैँचामा विभिन्न त्यहाँ चाहिँ झारपात हुनुहुन्थ्यो, विभिन्न फलफुलका बोटहरू थियो, सबै कुराहरूको त्यहाँ बोट थियो। त्यसमध्ये कुनै चिज खुवाएर त्यो बेहोस मस्त निद्रामा पारिसकेपछि परमेश्वरले त्यो अदनको बगैँचामा अनि के गर्यो, हव्वालाई चाहिँ अपरेसन गरिएको कुराहरू पाउँछौँ। अनि त्यसमध्ये एउटा करङ निकालेर चाहिँ त्यसमा मासुले पुरिदियो भनेको छ। अनि त्यो बेलामा मासुले पुरिदिँदाखेरि अनि त्यो बेलामा सायद स्टेचिङ पनि गरेको हुनसक्छ, टाका पनि लगाएको हुनसक्छ परमेश्वरले। यहाँ विस्तृत रूपमा भन्नुभएको त छैन परमेश्वरले, तर चाहिँ करङ निकाल्नलाई चिर्दाखेरि अनि त्यहाँनिर चाहिँ स्टेचिङ अथवा चाहिँ टाका लगाएको पनि हुनसक्छ। अनि त्यो कुराहरू उल्लेख नगरे तापनि हामीले अनुमान गर्न सक्छौँ। अनि त्यो बेलामा संसारको सबैभन्दा पहिलो अपरेसन भएको हामीले यो बाइबलमा हामी पाउँछौँ। भनेपछि अब तपाईँले विश्वास गर्नु, अब विचार गर्नुहोस्। अनि संसारमा पहिला नै परमेश्वरले यस्तो कुराहरू देखाउनु भएको छ। किनभने अब औषधिको रूपमा काठको टुक्रा देखाउनु भएको छ। अनि प्रभु यीशु ख्रीष्ट स्वयंले चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्ट आइसक्नु भएपछि उहाँले चाहिँ एउटा सामरीको दृष्टान्तमा यो कुराहरू भन्नुभएको छ, पाउमा राखेर उपचार गर्नुभएको छ। भनेदेखि अब तपाईँ हामी उपचार गर्ने कि नगर्ने, हस्पिटल जाने कि नजाने, अनि परमेश्वरसँग प्रार्थना मात्रै गरेर बस्ने हो कि, अनि हामीले चाहिँ कस्तो प्रकार हामी अहिलेको संसारमा जिउनु पर्छ त भन्ने कुराहरू हामीले तपाईँको अगाडि मैले ल्याएँ। अब म अन्तिम कुराहरू तपाईँको अगाडि ल्याउन चाहन्छु। एउटा कुरा के छ भन्दाखेरि हामी प्रभु यीशु ख्रीष्ट संसारमा हामीलाई लिनको लागि आइसक्नु भएपछि हामी के गर्छौँ, स्वर्गमा जान्छौँ। स्वर्गमा गइसकेपछि हामी त्यो बेलामा यो माटोको शरीर हुँदैन हामीसँग। किनभने त्यो बेलामा चाहिँ कस्तो शरीर हुन्छ त, महिमित शरीर हुन्छ। अब महिमित शरीर लिएर गइसकेपछि हामीलाई उपचार चाहिन्छ कि चाहिँदैन त भन्ने कुराहरू म तपाईँको अगाडि ल्याउन चाहन्छु। त्यो बेलामा पनि उपचारको आवश्यकता पर्दो रहेछ। अब त्यो बेलामा पनि हामीलाई चाहिँ उपचारको आवश्यकता पर्दो रहेछ। अनि त्यो बेलामा चाहिँ हेर्ने हो भने प्रकाशको पुस्तक हामीले चाहिँ भविष्यको कुराहरू हुने कुराहरू प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि के पाउँछौँ भन्दाखेरि औषधि उपचारकै कुराहरू यहाँ पाउँछौँ।
त्यो बेलामा पनि आवश्यकता पर्छ, मानिसलाई उपचारको आवश्यकता पर्दछ भन्ने कुराहरू बाइबलमा प्रष्टसँग हामीले चाहिँ पाउँछौँ। अब तपाईँहरूको लागि म 22 अध्यायको 2 पदमा चाहिँ म तपाईँलाई लान चाहन्छु। 22 अध्यायको 2 पदमा यसरी लेखेको छ। अब 1 पददेखि नै पढिदिनेछु। जीवनको नदी, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र ठुमाको सिंहासनबाट निस्किएर आएको रहेछ। त्यस सहरमा सडकको बिचमा बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको वृक्ष थियो। हेर्नुहोस्, जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। आमेन। हेर्नुहोस्, अब त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थिए रे। अब त्यो बेलामा चाहिँ कस्ता जातिलाई भन्ने कुराहरू यहाँ लेखिएको उल्लेख छैन। जाति जातिलाई निको पार्ने औषधिको रूपमा त्यो बेला पनि प्रयोग गर्नुपर्ने रहेछ। अनि जसले चाहिँ 12 महिना 12 किसिमका फलफुलहरू दिइरहन्थ्यो। अनि त्यो फलफुलहरू हामीले खानुपर्ने। अनि त्यहाँ त्यसको पातबाट चाहिँ त्यो पातबाट बनेको औषधिलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने कुराहरू यहाँ पाउँछौँ। अब हामीले प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभन्दा पहिला पनि यो उपचार गर्नुपर्ने कुराहरू पाउँछौँ भने प्रभु यीशु ख्रीष्ट आइसक्नु भएपछि प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुराहरूलाई पनि हामीले चाहिँ औषधि हाम्रो शरीरमा चाहिन्छ। हामीले प्रार्थनाको साथसाथै प्रार्थना गर्नु पर्दैन भन्न खोजेको होइन, प्रार्थना पनि गर्नुपर्छ। किनभने हामी कुनै पनि व्यक्ति मोटरसाइकल अथवा कुनै गाडी एक्सिडेन्ट पर्दाखेरि कुनै पनि धेरै बेहोस अथवा धेरै रगत चोटपटक लागेको खण्डमा त्यहाँ हामी प्रार्थना गरेर बस्दैनौँ। त्यो मान्छेलाई उठाएर के गर्छौँ? हस्पिटलको लागि दौडाइन्छ। हस्पिटलको लागि दौडाइन्छ। त्यो हस्पिटलमा जाँदा हामीले यात्रामा प्रार्थना गर्छौँ। उसलाई हस्पिटल पुर्याएपछि उसको लागि हामी प्रार्थना गर्छौँ, परमेश्वरको चरणमा ल्याउन सक्छौँ भनेपछि हामीले चाहिँ त्यो ठुलो चोटपटक लागेको मान्छेलाई चर्चमा लगेर चाहिँ प्रार्थना गर्न थाल्यौँ र परमेश्वरले निको गर्नुहुन्छ भनेर चाहिँ हामीले भन्न थाल्यौँ भने त्यहाँनिर चाहिँ हामीहरूको गल्ती हुनसक्छ। जस्तै धेरै मानिसहरूलाई चाहिँ डायरिया हुनसक्छ। अनि डायरिया भइसकेपछि शरीरमा पानी कम भइसकेपछि मान्छेको प्राण जान्छ, अनि मृत्युमा पुग्छ। अनि अघि नै मैले भने एउटा उदाहरण दिएँ साँपले टोकेको व्यक्तिहरूको लागि। अनि त्यसलाई उपचार गर्न साथसाथै हामीले प्रार्थना गर्न आवश्यक पर्छ। अनि कति हाम्रो बानी के छ भन्दाखेरि परमेश्वरसँग प्रार्थना गऱ्यौँ भने परमेश्वरले निको बनाइहाल्नुहुन्छ नि, हामीले किन डाक्टर कहाँ जाने त्यो भन्नु हुँदैन। त्यसै कारणले चाहिँ हामीलाई परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हामी अवश्य पनि हामी समाजमा हाम्रो छिमेकीमा अनि यसरी चाहिँ अवहेलित अनि तिरस्कृत बन्नु पर्दैन। अनि कैलालीमा भएको घटना, एउटा डायरिया भएको व्यक्तिलाई चर्चमा राखेर 3 दिन प्रार्थना गर्दाखेरि त्यही उसको मृत्यु भयो। अनि चर्चहरूले चाहिँ यसरी मान्छे मार्छ, किनभने हस्पिटल नलगिकन के गर्यो त चर्चमा लगेर प्रार्थना गरेको। अनि चर्चमा लगेर प्रार्थना गर्दा गर्दा उसको शरीरमा पानी कम भएपछि के भयो त त्यही मृत्यु भयो त्यसको। अनि सबै मान्छेले चाहिँ गाउँलेले के गर्यो? विरोध गरे। अनि विरोध गरेपछि के भयो त अनि त्यहाँ चर्चलाई अवहेलित बनाए। कतिजना हामीले चाहिँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धिको कमीले गर्दाखेरि पनि हामीले कतिचोटि दुःख पाइरहेका छौँ। अनि परमेश्वरले त दिनुहुन्छ, त्यसलाई चाहिँ सही तरिकाले चाहिँ हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। अब म तपाईँलाई अन्तिम एउटा कुरा भनेर यो आजको वचन टुङ्ग्याउन चाहन्छु। हामीले हाम्रो विश्राम स्थलको घटनालाई म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। हाम्रो विश्राम स्थलको जग्गामा हामीले जग्गा त किन्यौँ, हाम्रो हामी शारीरिक मृत्यु प्रस्ताव हामीले चाहिँ त्यहाँ दफन गर्नको लागि जग्गा त किन्यौँ। जग्गा किनिसकेपछि कुरा के भएछ भन्दाखेरि तपाईँहरूलाई चाहिँ अनि यो जानकारीको लागि अनि त्यहाँ मानिसहरूलाई चाहिँ म एकचोटि म पनि मिटिङमा बसेको थिएँ। अनि त्यहाँ चाहिँ मिटिङ बस्दाखेरि कस्ता मानिसहरूलाई राख्ने, कस्तो कस्तो प्रकारले नीति अपनाउने भन्ने कुराहरू भएको थियो। अनि मैले चाहिँ त्यो बेलामा मैले पनि एकचोटि बोलेँ के भन्दाखेरि हामीले चाहिँ त्यहाँको गाउँको मान्छेहरूलाई चित्त बुझाउनको लागि यदि हामीले यहाँ काठमाडौँबाट 10 बजेभित्र यहाँबाट प्रस्थान गर्न सक्यौँ भने हामी आजै लाने, अथवा चाहिँ 10 बजेभित्र हामीले आज लान सकेनौँ भने
त्यसको सट्टामा भोलि लग्यो भने के फरक पर्छ? किनभने त्यो ठाउँमा चाहिँ हामी प्रायःलाई थाहा छ, अनि कतिजनालाई थाहा छैन होला। अनि 1-2 घन्टा जति गाडीमा जानुपर्छ, अनि त्यो उकालो चढ्दाखेरि कतिचोटि गाडी चढ्दैन, अनि 4 व्हिल भएको गाडी मात्रै चढ्छ। यदि गाडीमा त्यो चढेन भने तलैबाट हामीले बोकेर लाँदाखेरि त्यहाँ माथि पुग्नलाई 2 घन्टा जति हिँड्नु परे तापनि त्यहाँबाट 2 घन्टा 4 घन्टा, अब 10 बजे गएपछि 2-3 बज्छ। 2-3 बजेपछि अनि त्यहाँबाट चाहिँ त्यो दफन गरेर आउँदाखेरि बेलुका ठिक्क हुन्छ भनेर मैले प्रस्ताव ल्याएको थिएँ। अनि नीति त्यही अनुसार पास पनि भयो। पास भइसकेपछि के भयो त भन्दाखेरि कोही मान्छेले यहाँबाट चाहिँ 2 बजे लिएर गयो। 2 बजे लिएर गयो, अनि त्यहाँ पुग्दाखेरि 4 बजे होला, सायद 5 बजे होला। अनि त्यहाँबाट चाहिँ गाडी चढेन, बोकेर लानु पर्यो। बोकेर लाँदाखेरि धेरै गाह्रो भयो, उकालो छ। अनि साँझ पर्न थालेपछि जाडो महिना थियो, अनि त्यो बेलामा 5 बजे नै साँझ पर्थ्यो। अनि बोकेर लाँदाखेरि के भयो त भन्दाखेरि थकै लाग्यो। थकै लाग्दाखेरि अनि त्यहाँ बिसाउनु पर्यो। बिसाउँदाखेरि अर्काको त्यहाँ गाउँको मान्छेको आँगनमा बिसाइदिएछ हेर्नुहोस्। आँगनमा बिसाइदिएपछि के भयो त भन्दाखेरि हामीले त परमेश्वरलाई चिनेको कारणले त्यो लासलाई केही पनि होइन, तर हिन्दूमा त्यहाँ गाउँको मान्छेले के गर्यो, उनीहरूको लागि त एकदम नराम्रो भयो। अनि त्यसपछि त्यहाँको मान्छेहरूले विरोध गर्न थालेको। अनि किनभने हामीले चाहिँ परमेश्वरले दिनुभएको असल ज्ञान बुद्धिलाई प्रयोग गरेर आज नै लानु पर्दाखेरि 10 बजे यहाँबाट हिँडिसक्नु पर्छ भनेर मैले भनेको थिएँ। अनि त्यो अनुसार पास पनि भएको, तर लाने बेलामा त्यसो गरिदियो। अनि त्यसपछि त्यहाँको गाउँको मान्छेहरूले चाहिँ साँझ परेपछि त्यो लासलाई अर्काको आँगनमा बिसाएपछि के भयो त, त्यसपछि त्यो घरको मान्छेले विरोध गरेपछि सबै गाउँलेलाई बोलाएर अनि त्यसपछि त्यहाँको बाटो बन्द गरिदिएको, लास लान नदिएको कारण त्यो हो। अनि कतिचोटि हामीलाई चाहिँ ज्ञानको कमीले गर्दाखेरि, परमेश्वरले दिनुभएको ज्ञानको कमीले गर्दाखेरि कतिचोटि हामी यसरी विवादमा पर्छौँ। अनि जस्तै रङ्गेलीमा त्यस्तै विवाद पर्यो, कैलालीमा विवाद पर्यो। धेरै ठाउँमा चाहिँ गाउँघरमा चाहिँ क्रिस्चियनहरूले चाहिँ प्रार्थनाको नाउँमा अनि त्यस चर्चमा राखेर प्रार्थना गर्दाखेरि, हस्पिटल लानुपर्ने मान्छेलाई चर्चमा लगेर प्रार्थना गर्दाखेरि 2-3 दिन राख्दाखेरि अनि त्यहाँ मान्छे मृत्यु हुन्छ। अनि त्यसपछि विरोध आउँछ। अनि क्रिस्चियनहरूले यस्तो गर्यो त्यस्तो गर्यो भन्न नपाओस् भन्नका खातिर परमेश्वरले ज्ञान दिनुभएको ज्ञान बुद्धिलाई पनि हामीले सही प्रयोग गरेको खण्डमा हामी समाजमा, छिमेकीमा हामीलाई उदाहरणको जीवन जिउन सक्छौँ। हुन्छ, म वचनलाई यति नै राख्दै बाँकी समय हाम्रो भाइहरूलाई दिँदछु। मनप्रसाद भाइ। हुन्छ, विशेष धन्यवाद छ आदरणीय अङ्कललाई वचनको लागि। हुन्छ, हामी यो समय अब अन्तिम भागमा हामी आइसकेका छौँ। हामी यस गरी यो प्रभुको प्रार्थनाको गीत गाउनेछौँ, यहाँबाट हामी गाउनेछौँ। त्यसपछि हामी अन्तिम प्रार्थना गरेर हामी सबैजना आजको यो सङ्गतिबाट हामी छुट्नेछौँ। र अन्तिम आशिषको प्रार्थना र अन्तिम प्रार्थनामा अगुवाई गरिदिनको निम्ति आदरणीय मण्डलीका एल्डर डेभिड लेप्चा दालाई म अनुरोध गर्न चाहन्छु। हामी त्योभन्दा पहिला हामी गीत गाउनेछौँ यहाँबाट।
सदा सर्वदा तपाईँकै आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको लागि, यो आराधना सेवाका लागि। सुरुबाट हामीले स्तुति प्रशंसा अनि भजनका गीतहरू तपाईँ प्रभुलाई चढायौँ। हाम्रो ओठ र जिब्रोबाट, हाम्रो आवाजबाट तपाईँ प्रभुलाई हामीले आजको दिनमा उचालेका छौँ। अनि हामीले मात्र होइन तर सारा नेपालले पनि आजको दिनमा उचालेको छ। यहाँ भएका विश्वासी जनहरूले तपाईँ प्रभुको स्तुति अनि आराधना गर्ने आजको दिनमा मौका पाएको छ। र विशेष गरिकन प्रभु यो साक्षात रूपमा हामी मण्डलीमा उपस्थित हुन नसके पनि यो प्राविधिकद्वारा जोड्न पायौँ। तपाईँको धन्यवाद दिन चाहन्छौँ। यसको यो प्रबन्धका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। र विशेष गरिकन आजको वचनबाट हामी सबैजना आशिषित बनेका छौँ। साँच्चै नै हामीले विभिन्न परिस्थितिमा प्रभु कसरी चाहिँ तपाईँ प्रभुको ज्ञान बुद्धिलाई प्रयोग गर्दै प्रभु हामीले प्रार्थना गर्नुपर्ने अनि उपचारको लागि ठिक ठाउँमा पुर्याउनु पर्ने कुराहरूको बारेमा हामीले जानकारी पाएका छौँ। र प्रभु यस अनुसार हामीले आउँदो दिनहरूमा हामीले काम गर्न सकौँ, हाम्रो यो वचनलाई लागू गर्न सकौँ भन्ने हाम्रो प्रार्थना छ प्रभु। र धेरै पटक प्रभु हामी अन्योलमा रहन्छौँ, तर प्रभु आजको वचनले हामी सबैलाई हामीलाई प्रभु एक प्रकारले हामीलाई गाइड गरेको छ। र यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्छौँ प्रभु, कस्तो अवस्थामा प्रभु हामीले प्रार्थनामा राख्ने अनि कस्तो अवस्थामा प्रभु हामीले उपचारको निम्ति अस्पताल लैजाने र उपचार केन्द्रमा लैजाने, यस कारणले होइन कि प्रभु तपाईँले निको पार्न सक्नुहुन्न। तपाईँले सबै प्रकारको रोगहरूलाई निको पार्न सक्नुहुन्छ, तर कुनै कुनै रोगहरूलाई, कुनै कुनै बिमारलाई तपाईँ प्रभुले विशेष गरिकन औषधि उपचारबाट पनि निको पार्न सक्नुहुन्छ, चाहनुहुन्छ। अनि विभिन्न डक्टरहरूको हातबाट पनि तपाईँले निको पार्न प्रभु तपाईँले चाहनुहुन्छ। र कतिचोटि कतिवटा कुराहरू चाहिँ तपाईँले सिधै तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर दिएर तपाईँले निको पार्नुहुन्छ परमेश्वर पिता। र यी सबै कुराको जानकारी तपाईँले हामीलाई दिनुभएको छ। हामी एकदम बुद्धिमत्ता साथ अघि बढ्न सकौँ र तपाईँले दिनुभएको यो जीवनलाई प्रभु तपाईँको महिमाको निम्ति हामी राख्न सकौँ हाम्रो प्रार्थना छ प्रभु। धन्यवाद प्रभु। हामी सुरुबाट हामीले स्तुति प्रशंसा कोरस भजनहरू गायौँ, त्यसपछि तपाईँ प्रभुलाई हामीले स्तुति प्रशंसाहरू चढायौँ। अनि यसरी प्रभु हामीले चढाएको सबै आराधनाको कुराहरू तपाईँ प्रभुले ग्रहण गर्नुभयो, भेटी अनि यसरी दशांश अनि अहिले आएर प्रभु हामीले प्रार्थना गरेका छौँ प्रभु। सबै कुरामा तपाईँ प्रभु विराजमान हुनुभयो भन्ने कुरामा विश्वास गर्छौँ। अनि आज सेवा सञ्चालक हाम्रो भाइ बहिनीहरूलाई पनि तपाईँले सहायता गर्नुभयो, धन्यवाद प्रभु। आजको वचन ल्याउने वक्तालाई पनि तपाईँले विशेष प्रकाश दिइकन हाम्रो बिचमा वचन राख्नलाई तपाईँले सहायता गर्नुभयो। उहाँलाई अझै ज्ञान बुद्धि दिनुहोस्, अझै तपाईँ प्रभुको आत्माद्वारा चलाउनुहोस्, ताकि यस्ता वचनहरू आउँदो दिनहरूमा प्रभु हाम्रो बिचमा आएका हुन् र हामी दिनदिनै आत्मिक तौरले बलियो हुँदै जान सकौँ भन्ने हाम्रो प्रार्थना छ प्रभु। धन्यवाद परमेश्वर पिता। अब हामी यहाँबाट प्रभु फेरि छुट्टिने छौँ, फेरि अर्को समय नआएसम्म। र परमेश्वर पिता तपाईँ प्रभु हामी हरेकसँग रहनुहोस्। भोलिबाट नयाँ हप्ताको सुरुवात छ प्रभु। नयाँ हप्ताको सुरुवातमा हामीलाई नयाँ आशिषले भर्नुहोस्। र प्रभु हाम्रो विभिन्न पेसाहरू कामहरू छ प्रभु, हामी जहाँ जहाँ हामी जान्छौँ तपाईँ प्रभुको उपस्थिति दिनुहोस्। हाम्रो वरिपरि स्वर्गदूतको पहरा राख्नुहोस्। हाम्रो विरुद्धमा आउने मानिसको दुष्टाइ, गलत मानिसको दृष्टिबाट प्रभु अनि महामारी, रोग अनि विभिन्न कुराहरूबाट तपाईँले हामी सबैलाई सुरक्षा दिइराख्नुहोस् पनि हामी प्रार्थना गर्छौँ प्रभु। र हाम्रो विरुद्धमा प्रभु आउने सबै प्रकारको शत्रुसँग प्रभु लडेर तपाईँ प्रभुले हामी सबैलाई विजय दिनुहोस् पनि हामी प्रार्थना गर्छौँ प्रभु। र परमेश्वर पिता, र यो हप्ताभर जसरी तपाईँ प्रभुले हामीले सहायता गर्नुभयो, आउँदो हप्तामा पनि तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस् पनि हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु परमेश्वर, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो र आजको सेवा सङ्गतिमा तपाईँ प्रभुले हामीलाई सबैलाई आशिष तुल्याउनु भयो। धन्यवाद दिँदै सारा प्रार्थना निम्ति ख्रीष्ट येशूको नाममा माग्दछौँ, आमेन। आउनुहोस् हामीहरू परमेश्वरबाट आशिष ग्रहण गर्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता
हामीसँग र हाम्रो अहिले मण्डलीबाट यो सङ्गतिबाट बाहिर हुने जतिजना विश्वासीहरू छन् सबैसँग युग न युग सधैँभरि रहिराखेका हुन्। आमेन। परमेश्वरले